नमस्ते तथा स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरुलाई हाम्रो एस सिक्रेट एजुकेसन युट्युब च्यानलमा। हामी तपाईहरुलाई आज यस पाठमा डिप्रिसिएसनको बारेमा चर्चा गर्ने छौं एकाउन्ट सब्जेक्ट अन्तर्गत र डिप्रिसिएसन हाम्रो यो पार्ट 1 हो, पार्ट 2 हो। पार्ट 1 मा हामीले तपाईलाई डिप्रिसिएसनको बारेमा है एकाउन्टिङ फर लङ लाइफ एसेट्स को बारेमा हाम्रो एकाउन्टिङ फर लङ लाइफ एसेट्स भने के हो, फिक्स एसेट्स भने के हो, यसमा डिप्रिसिएसन भने के हो, एप्रिसिएसन भने के हो, डिप्रिसिएसनको कतिवटा मेथड हुन्छ, यसको जर्नलहरु के हुन्छन्, एसेट्स किन्दादेखि डिप्रिसिएसन काट्दादेखि त्यसैगरी एसेट्स सोल्ड गर्दासम्मको हामीले सबैको बारेमा जर्नल इन्ट्री पनि हामीले सिकेका छौं। र यसमा तपाईलाई हामीले स्ट्रेट लाइन मेथड र डिमिनिशिङ ब्यालेन्स मेथडमा के फरक छ, डिप्रिसिएसन यिनीहरुको एमाउन्ट कसरी फरक छ र यसमा हामीले डिप्रिसिएसन कसरी क्याल्कुलेसन गरिन्छ, एसेट्सको एकाउन्ट कसरी बनाउँछौं त्यसको बारेमा चर्चा गर्ने छौं। अथवा समग्रमा भन्दाखेरि यस पार्टमा तपाईलाई हामीले डिप्रिसिएसनको स्ट्रेट लाइन मेथड र डिमिनिशिङ ब्यालेन्स मेथडको बारेमा त्यो दुईटामा के फरक छ, डिप्रिसिएसनको एमाउन्ट कसरी फरक हुन्छ यसको बारेमा चर्चा गर्ने छौं, दुईटाको डिफरेन्सको बारेमा है त। हामी न्यूमेरिकल प्रब्लम सहित हामी चर्चा गर्ने छौं। डिप्रिसिएसन भनेको फिक्स एसेट्सको भ्यालुमा क्रमिक रूपमा कन्टिन्यू घट्दै भ्यालु घट्दै जानुलाई डिप्रिसिएसन भनिन्छ भनेर मैले भनिसकेको छु है। अब तपाईलाई यसमा स्ट्रेट लाइन मेथड र डिमिनिशिङ मेथडले चाहिँ के भन्छ भन्दाखेरि यिनीहरुको स्ट्रेट लाइन मेथड र डिमिनिशिङ मेथडले चाहिँ त्यो डिप्रिसिएसनको एमाउन्टमा फरक हुन्छ क्या। भनेको डिप्रिसिएसनको एमाउन्ट क्याल्कुलेसन गर्ने दुईटाको कन्सेप्ट फरक छ है। स्ट्रेट लाइन मेथडले भन्छ प्रत्येक वर्ष समान रेटमा हामीले डिप्रिसिएसन काट्ने, भनेको समान मूल्यमा डिप्रिसिएसन काट्ने, रेट समान नै हुन्छ दुईटैमा, स्ट्रेट लाइनमा पनि डिमिनिशिङमा पनि, तर त्यहाँ निकाल्ने एमाउन्ट चाहिँ त्यो डिप्रिसिएसनको रेटबाट आउने एमाउन्ट चाहिँ फरक हुन्छ। स्ट्रेट लाइन भनेको के हो, स्ट्रेट लाइनले के भन्छ भने प्रत्येक वर्ष एसेट्सको डिप्रिसिएसन काट्दाखेरि सुरुमा ओरिजिनल कस्ट प्राइसको आधारमा डिप्रिसिएसन काट्नुपर्छ र प्रत्येक वर्षभरि चल्यो भने प्रत्येक वर्ष समान दरमा समान रुपैयाँ डिप्रिसिएसन घटाउनुपर्छ। जस्तै पहिलो वर्ष हामीले यदि पहिलो वर्ष एक वर्षको डिप्रिसिएसन हामीले ओरिजिनल प्राइसबाट 50,000 निकालियो भने प्रत्येक वर्ष 50,000 कटाउँदै जाने, एक वर्षभरि चल्यो भने 50,000 कटाउँदै जाने मेथड स्ट्रेट लाइन मेथड, ओरिजिनल कस्टबाट निकाल्ने सधैँभरि। डिमिनिशिङ ब्यालेन्स मेथड भनेको चाहिँ पहिलो वर्ष एसेट्स किनेको बेला कस्ट प्राइसबाटै निकाल्ने, पर्चेज प्राइसबाटै निकाल्ने र पछिल्लो वर्षमा चाहिँ त्यो एसेट्समा डिप्रिसिएसन घटाएर आएको ब्यालेन्स विधिबाट बुक भ्यालुबाट डिप्रिसिएसन काट्ने भन्छ। ठीक छ। स्ट्रेट लाइनले जहिले पनि जति वर्ष डिप्रिसिएसन निकाले पनि ओरिजिनल प्राइसबाट प्रत्येक वर्ष समान एमाउन्ट डिप्रिसिएसन काट्ने भन्छ। हामीले डिमिनिशिङ ब्यालेन्स मेथडले चाहिँ प्रत्येक वर्ष भ्यालु समान नकाट्ने, बुक भ्यालुको आधारमा डिप्रिसिएसन काट्ने, किनेको वर्ष कस्ट प्राइसमा काट्दिने, पछिल्लो वर्ष चाहिँ बुक भ्यालु अथवा ब्यालेन्स विधिबाट डिप्रिसिएसन काट्ने। त्यो प्रत्येक वर्ष डिप्रिसिएसनको एमाउन्ट घटाउँदै आएको भ्यालुलाई ब्यालेन्स विधि भनिन्छ। त्यो ब्यालेन्स विधि अथवा बुक भ्यालुबाट डिप्रिसिएसन घटाउने भन्छ डिमिनिशिङ ब्यालेन्स मेथडले। त्यसैले यो दुईटाको डिप्रिसिएसन काट्ने एमाउन्ट काट्ने, डिप्रिसिएसनको एमाउन्ट निकाल्ने आधार फरक भएको कारणले गर्दाखेरि यो दुईटाबाट निकाल्ने डिप्रिसिएसनको एमाउन्ट फरक हुन्छ। ठीक छ, यति फरक हो यसमा। अब हाम्रो स्ट्रेट लाइनलाई के नामले चिनिन्छ हेर्नु। डिप्रिसिएसनमा हामीले एउटा स्ट्रेट लाइन मेथड छ। स्ट्रेट लाइन मेथडलाई हामीले स्ट्रेट लाइन मेथड अथवा फिक्स इन्स्टलमेन्ट मेथड अथवा ओरिजिनल कस्ट मेथड अथवा इक्वल इन्स्टलमेन्ट मेथड भनेर चिनिन्छ चारवटा नामले है। यो भनेको सबै एउटै मेथड हो। अर्को डिमिनिशिङ ब्यालेन्स मेथड भनेको डिमिनिशिङ ब्यालेन्स मेथड अथवा रिड्युसिङ ब्यालेन्स मेथड अथवा रिटर्न डाउन भ्यालु मेथड भनेर भन्छ, अथवा अन्डर राइटिङ भ्यालु मेथड पनि भन्छ यसलाई है त। अब डिप्रिसिएसनको एमाउन्ट निकाल्ने फर्मुला है, फर्मुला मैले अलि छिटोको लागि मैले यसरी लेखेर ल्याएँ। फर्मुला स्ट्रेट लाइन मेथडमा डिप्रिसिएसन एमाउन्ट इक्वल टु हाम्रो यदि कस्ट प्राइस माइनस स्क्रैप भ्यालु डिवाइड बाइ नम्बर अफ लाइफ। हामीलाई इफ द लाइफ अफ एसेट्स इज गिभन, हामीलाई डिप्रिसिएसनको रेट दिएको छैन यति % काट्ने भनेर, तर यति वर्ष युज गरिन्छ त्यो एसेट्स भनेर एसेट्सको लाइफ दिएको छ भने कस्ट माइनस स्क्रैप डिवाइड बाइ लाइफ गर्ने। तर यदि स्क्रैप भ्यालु दिएन भने के गरिदिने, कस्ट माइनस स्क्रैप ठाउँमा 0 राख्दिने डिवाइड बाइ लाइफ भनेको चाहिँ कति वर्ष त्यो लगाइदिने। यति गरे पछाडि एक वर्षको डिप्रिसिएसन, यति गरे पछाडि आउने डिप्रिसिएसन चाहिँ एक वर्षको हो। अब स्ट्रेट लाइन मेथड प्रत्येक वर्ष समान दरमा काट्ने, समान एमाउन्ट प्रत्येक वर्ष लगाउने, वर्षभरि चल्यो भने 6 महिना चल्यो भने 6 महिनाको निकाल्ने, 2 महिना चल्यो भने 2 महिनाको निकाल्ने, त्यो आइहाल्छ हिसाबमा। अथवा डिप्रिसिएसनको एमाउन्ट भनेको कस्ट प्राइस माइनस स्क्रैप भ्यालु इन्टु डिप्रिसिएसन रेट डिवाइड बाइ 100 गरिदिने। यदि हामीलाई डिप्रिसिएसनको रेट दिएको छ भने, रेट दिएको छ भने यो लाउने, रेट नदिएर लाइफ दिएको छ भने यो लाउने। ठीक छ, यति भयो। अनि
अर्को डिमिनिसिङ ब्यालेन्स मेथडबाट डिप्रिसिएसन निकाल्दाखेरि एमाउन्ट अफ डिप्रिसिएसन इक्वल टु कस्ट इन्टु रेट बाई 100। अब के फरक छ यो दुईटामा? यहाँ चाहिँ कस्ट माइनस स्क्रैप डिभाइड यहाँ सरी यो रेटवाला है, यहाँ चाहिँ कस्ट माइनस स्क्रैप इन्टु रेट बाई 100 छ यहाँ। ल यो दुईटामा के फरक छ भन्दाखेरि हाम्रो कस्ट इन्टु रेट बाई 100, कस्ट इन्टु डिप्रिसिएसन रेट बाई 100 हाम्रो डिमिनिसिङमा, स्ट्रेट लाइनमा चाहिँ कस्ट माइनस स्क्रैप इन्टु रेट बाई 100। हेर्नुहोस् यहाँ स्क्रैप पनि घटाइन्छ तर हाम्रो डिमिनिसिङमा स्क्रैप घटाइँदैन। ठिक छ, यदि स्क्रैपको भ्यालु दिएको छ भने पनि हामीलाई डिप्रिसिएसन रेट दिएको छ भने इफ डिप्रिसिएसन रेट इज गिभन, यहाँ पनि रेट दिँदाखेरि डिप्रिसिएसनको पर्सेन्टेज दिँदाखेरि स्क्रैप भ्यालु दिएको छ भने हाम्रो यहाँ चाहिँ स्ट्रेट लाइनमा स्क्रैप भ्यालु घटाएर डिप्रिसिएसन निकालिन्छ, यहाँ चाहिँ स्क्रैप भ्यालु नघटाइकन निकालिन्छ। दिएको छ भने पनि घटाइँदैन, यहाँ दिएको छ भने घटाइन्छ, यहाँ दिएको छ भने घटाइँदैन। ठिक छ, यति फरक है। किन यस्तो भयो भन्दाखेरि जस्तै हामीले यो चाहिँ प्रत्येक वर्ष स्ट्रेट लाइनबाट काट्दाखेरि चाहिँ प्रत्येक वर्ष ओरिजिनल सुरुको बुक भ्यालुबाट प्रत्येक वर्ष सुरुको ओरिजिनल भ्यालुबाट काट्ने हुँदाखेरि समान दरमा डिप्रिसिएसन प्रत्येक वर्ष बराबर घटाउँदै जाँदाखेरि अन्तिममा भ्यालु 0 हुन्छ स्ट्रेट लाइनबाट काट्दाखेरि। त्यसरी भ्यालु 0 बनाउनको लागि हामीले यो घटाइन्छ। हाम्रो डिमिनिसिङ ब्यालेन्स मेथडबाट काट्दाखेरि चाहिँ प्रत्येक वर्ष ब्यालेन्स बिटीबाट सुरुमा ओरिजिनल कस्टबाट काट्ने अनि बाँकी भएको वर्षमा ब्यालेन्स बिटीबाट काट्दै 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 जाने भएकोले यसको भ्यालु कहिले पनि 0 हुँदैन, त्यसैले स्क्रैप भ्यालु यहाँ घटाइदैन। जस्तै मानिदिउँ, हेर्नुहोस् है हाम्रो 5 लाख कस्ट प्राइस छ, 5 लाख छ हो। स्ट्रेट लाइनलाई एसएलएम भने, मैले डिमिनिसिङलाई डिबिएम भने। अब हेर्नुहोस् है 10% डिप्रिसिएसन काट्नु भनेको छ भने अब हाम्रो फर्स्ट वर्षमा सबैभन्दा पहिला 5 लाखको 10% कति आउँछ? अब यो रेट दियो भने हामीले स्क्रैप दिएको छैन है, स्क्रैप दिएको छैन भने पनि यहाँ 0 राख्ने, कस्ट माइनस स्क्रैप भनेको 0, 5 लाख माइनस 0 5 लाख हुन्छ इन्टु रेट बाई 100, 5 लाख इन्टु 10 बाई 100 गर्दाखेरि हाम्रो 50,000 भयो हो। यसमा पनि पहिलो वर्षमा 5 लाखकै 10% 50,000 भयो हो। पहिलो वर्षमा यसरी कस्ट प्राइसबाटै काटिन्छ। अब पहिलो वर्षमा 5 लाख घटाएर कति बाँकी रह्यो? 4,50,000, यहाँ पनि 4,50,000 रह्यो। अब स्ट्रेट लाइन भनेको दोस्रो वर्ष पहिलो वर्ष डिप्रिसिएसन यसरी काट्यो, अब दोस्रो वर्ष काट्यो भने पनि त्यही सुरुकै 5 लाखकै 10% दोस्रो वर्षमा पनि 50,000, अब 4 लाख आयो। तेस्रो वर्ष काट्दाखेरि पनि यही सुरुकै 5 लाखकै 10% 50,000। स्ट्रेट लाइन भनेको यस्तो। अब डिमिनिसिङ भनेको हाम्रो सुरुमा 5 लाखको 10% 50,000, अब दोस्रो वर्षमा यो 5 लाखमा 50 घटाएर जुन आयो यसलाई बुक भ्यालु भन्छ, डिप्रिसिएसन घटाएर आएको भ्यालुलाई बुक भ्यालु अथवा ब्यालेन्स बिटी भन्छ। यो 4,50,000को 10% 45,000, अब यति घटाइदिने, यो भनेको 4,05,000 आयो। अब फेरि अर्को वर्ष काट्दा यही 4,05,000को 10% 40,500 यसरी घटाइन्छ। यो चाहिँ डिमिनिसिङ ब्यालेन्स मेथडमा, यो डिप्रिसिएसन के अरे स्ट्रेट लाइनमा। यसरी यो प्रत्येक वर्ष समान घटाउँदै जाँदाखेरि अन्तिममा यसको भ्यालु 0 आउँछ, यसको भ्यालु कहिले पनि 0 हुँदैन, 0 चाहिँ नेभर, 0 हुँदैन यसको। ठिक छ, यति फरक हुन्छ है त। झन् हामी डिमिनिसिङमा स्क्रैप भ्यालु घटाइदिन डिप्रिसिएसनको एमाउन्ट निकाल्ने बेलामा। ठिक छ, यो रेट दियो भने यसरी ल्याउने, यहाँ रेट दियो भने यसरी। अब लाइफ दियो भने हेर्नुहोस्, यहाँ लाइफ दियो भने कस्ट माइनस स्क्रैप डिभाइड बाई नम्बर अफ लाइफ गरिदिने, 1 वर्षको डिप्रिसिएसन आउँछ। तर हामीलाई यहाँ इफ स्क्रैप भ्यालु र लाइफ चाहिँ दियो तर हामीलाई डिप्रिसिएसनको रेट दिएन भने, डिप्रिसिएसनको रेट नदिएर लाइफ दियो भने यसरी, तर लाइफ दियो तर डिप्रिसिएसनको रेट दिएन भने हामीले यसरी फर्मुला लाएर निकाल्न सकिँदैन, किनभने स्क्रैप भ्यालु घटाउन पाइँदैन यसमा। त्यसैले यस्तो बेलामा चाहिँ हामीले के गर्नुपर्छ? डिप्रिसिएसनको रेट निकाल्ने, रेट अफ डिप्रिसिएसनको रेट निकाल्ने। कसरी निकाल्ने भन्दाखेरि 1 माइनस अनि रुट अन्डर भन्दा बाहिरबाट यहाँ यान भनेको नम्बर अफ इयर, लाइफ कति वर्ष दिएको छ यान भनेको लाइफ हो, अनि रुट अन्डर भित्र तपाईको स्क्रैप भ्यालु डिभाइड बाई कस्ट प्राइस, अनि यति गरिदिने, यतिको भ्यालु निकाल्ने अनि इन्टु 100 गरे पछाडि आउँछ। ठिक छ, 100 गरे पछाडि पर्सेन्टेजमा आउँछ है त। अब स्क्रैप भ्यालु फेरि यहाँ दिएन भने निकाल्न सकिँदैन, त्यसैले यो अलिकति टप मेथड हो। यो वाला प्राय तपाईलाई यही आएको हुन्छ, यो वाला आएर लाइफ दिएर स्क्रैप भ्यालु दियो अनि डिप्रिसिएसनको रेट दिएको छैन भने डिप्रिसिएसनको रेट निकाल्नुपर्छ। डिप्रिसिएसनको रेट निकालिसके पछाडि अनि रेट निकाले पछाडि चाहिँ अनि यसरी हाल्दिने एमाउन्ट निकाल्दाखेरि। ठिक छ, डिप्रिसिएसनको रेट दिएन भने यो वाला लाइन चाहिँ यहाँ चाहिँ रेट नदिए पनि यसरी एमाउन्ट अफ डिप्रिसिएसन आइहाल्यो। यहाँ चाहिँ रेट दिएन भने यो फर्मुला लगाएर रेट निकाल्नुपर्छ डिमिनिसिङमा। ठिक छ, हामी यति फरक छ स्ट्रेट लाइन र डिमिनिसिङमा
है। अब हामी तपाईलाई स्ट्रेट लाइन र डिमिनिसिङबाट हामी डिप्रेसन क्याल्कुलेसन गर्ने फरक के छ हामी त्यो पत्ता लगाउँछौँ। हिसाब क्याल्कुलेसन गरेर हामी पत्ता लगाउँछौँ है त। आउनुस् एउटा हिसाबमा जाउँ, एउटा क्वेसनबाट हामी दुईटै मेथडबाट हिसाब गरिदिन्छौँ। ठिक छ, फर्मुला यही भइहाल्यो। अब म तपाईलाई अर्को पनि थोरै भनिदिन्छु। यहाँ कस्ट प्राइस मैले लेखिरहेको छु। कस्ट प्राइस भनेको प्राइस अफ एसेट अप टु युजेबल भनेको एसेस चाहिँ युजेबल प्रयोग गर्ने अवस्थामा पुग्ने बेलासम्म जाने लाग्ने कस्ट चाहिँ हाम्रो कस्ट प्राइस हो। भनेको एसेस किनेदेखि प्रयोग गर्ने बेलासम्म प्रयोग गर्न योग्य बनाउने समयसम्म लाग्ने कस्ट चाहिँ के हो? कस्ट प्राइस हो। एसेस किन्दादेखि लिएर त्यसलाई प्रयोग गर्न योग्य बनाउने बेलासम्म लाग्ने कस्ट चाहिँ कस्ट प्राइस हो। अनि हाम्रो यो डिप्रेसन निकाल्दाखेरि कस्ट प्राइसमा चाहिँ के लाउनु पर्छ भने चाहिँ कस्ट प्राइस भनेको पर्चेज मात्रै होइन। कस्ट प्राइस भनेको पर्चेज है। पर्चेजमा यदि पर्चेज रिटर्न छ भने घटाइदिने अथवा हामीले ट्रेड डिस्काउन्ट दिएको छ भने पनि हामीले डिस्काउन्ट अथवा एलाउन्सेस पनि दिएको छ भने घटाइदिने। यो डिस्काउन्ट भने के एलाउन्सेस है? पर्चेजमा पर्चेज रिटर्न अथवा ट्रेड डिस्काउन्ट अथवा एलाउन्स छ भने हाम्रो घटाइदिने। ठिक छ। अनि अरु के जोड्दिने? यो भनेको पर्चेजमा रिटर्न घटाएपछि आउने नेट पर्चेज भयो। नेट पर्चेजमा प्लस क्यारिज इनवार्ड भनेको सामान किन्दा ल्याउँदाखेरि लाग्ने ढुवानी खर्च छ भने जोड्दिने प्लस ट्रान्सपोर्टेसन कस्ट। ट्रान्सपोर्टेसन भनेको हामीले यातायात खर्च, हामीले सामान ल्याउँदाखेरि किन्दाखेरि लाग्ने यो क्यारिज र ट्रान्सपोर्टेसन उस्तै नै हो प्लस। त्यति भइसकेपछि हाम्रो कस्टम ड्युटी भनेको भन्सार शुल्क। हामीले सामान बाहिरी देशबाट ल्याएको छौँ भने त्यो दुईटा देशको नाकामा लाग्ने भन्सार शुल्क तिर्नुपर्छ प्लस इम्पोर्ट ड्युटी भनेको हाम्रो आयात कर भन्छ। आयात भनेको यो पनि बाहिरी देशबाट ल्याएको छ भने हाम्रो इम्पोर्ट गर्दाखेरि लाग्ने कर हाम्रो देशले लगाएको हुन्छ। आयात गरेको इम्पोर्ट गरेको वस्तुमा यति % कर लाउने भनेर त्यो कर पनि बाहिरी देशबाट आएको छ भने यो पनि लाग्छ प्लस। अब इन्स्टलेसन और यसलाई इरेक्सन पनि भन्छ। इन्स्टलेसन अथवा इरेक्सन भनेको चाहिँ हाम्रो एसेस ल्याइसकेपछि यसलाई जोडजाड गर्दाखेरि लाग्ने कस्ट है। जोडजाड गर्दाखेरि लाग्ने कस्ट, यस्ता कस्टहरू लाग्छन्। प्लस इरेक्सन अथवा यसलाई अर पनि भन्छ, यसलाई के पनि भन्छ? OVERSAULING ओभरहेलिङ कस्ट। यो भनेको पनि यही इरेक्सन इन्स्टलेसन भनेको जोडजाड गर्दाखेरि नै लाग्ने कस्ट हो। यस्तो लाग्छ। प्लस यसलाई अर्को के पनि भन्छ? प्लस हाम्रो रिपेयर कस्ट अफ सेकेन्ड ह्यान्ड एसेट। यसलाई रिपेयर भन्दा नि फर्स्ट टाइम रिपेयर कस्ट भनौँ न। फर्स्ट टाइम रिपेयर कस्ट अफ सेकेन्ड ह्यान्ड एसेस। यदि हामीले सेकेन्ड ह्यान्ड एसेस किनेर ल्याएको छौँ भने त्यसलाई फर्स्ट टाइम रिपेयर गर्दा लाग्ने कस्ट पनि हाम्रो यहाँ जोडिन्छ। ठिक छ। यति भेल्यु जोडेर अथवा पर्चेज रकममा रिटर्न अथवा ट्रेड डिस्काउन्ट अथवा एलाउन्स घटाएर आउने, पर्चेजमा यति घटाउने र यिनीहरू भेल्यु छ भने यति जोडेर आएको भेल्युलाई भनिन्छ कस्ट प्राइस। अनि त्यो कस्ट प्राइस भनेको चाहिँ यति भेल्यु प्लस माइनस गरे पछाडि आउने भेल्यु हो कस्ट प्राइस। ठिक छ। अब यहाँ स्क्रैप भेल्यु भनेको छ। स्क्रैप भेल्यु भनेको के हो त? स्क्रैप भेल्युलाई हाम्रो रेसिडुअल RESIDUAL रेसिडुअल भेल्यु अथवा सेल्वेज भेल्यु पनि भनिन्छ। सेल्वेज भेल्यु पनि भनिन्छ स्क्रैप भेल्युलाई। यो स्क्रैप भेल्यु भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो एसेसको लाइफको अन्तिममा जति वर्ष एसेसको लाइफ तोकेको छ त्यो एसेसको लाइफको अन्तिममा यसलाई बिक्री गरेर प्राप्त हुने हाम्रो रकम इन्कमलाई भेल्युलाई चाहिँ हाम्रो भन्छ स्क्रैप भेल्यु अथवा यसलाई रेसिडुअल अथवा सेल्वेज भेल्यु भनिन्छ। यो भनेको चाहिँ इन्कम हो है।
त्यसैले हामीले यहाँ डिप्रिसिएसन निकाल्ने बेलामा नेट कस्टबाट निकाल्ने हो, कस्ट माइनस स्क्रैप गरेर निकालिन्छ, किनभने यो इन्कम हो, यो घटाउनुपर्छ यहाँ है। यो स्क्रैप भेल्यु हाम्रो यहाँ डिप्रिसिएसनको यसमा रेट निकाल्ने बेला मात्रै प्रयोग हुन्छ, अरू कहीँ पनि प्रयोग हुँदैन, ठिक छ। मात्र यो निकाल्ने बेला मात्रै प्रयोग हुन्छ है त। तपाईँले यसरी ध्यान दिनुहोस्। अब हाम्रो यति भइसके पछाडि हाम्रो फर्मुला स्ट्रेट लाइन र डिमिनिसनको दुईटै हेर्नु होला। हामी लाइफ दिएकोमा यो लाउँछौँ, रेट दिएकोमा यो लाउँछौँ। लाइफ रेट दिएको बेलामा यो लाउँछौँ, यसमा लाइफ दिएको बेलामा छुट्टै फर्मुला हुँदैन, लाइफ दियो भने रेट निकाल्छौँ। यसमा चाहिँ मात्रै रेटै आउनुपर्ने हुन्छ। रेट दियो भने डाइरेक्ट रेट, रेट नदिएर लाइफ अथवा स्क्रैप दियो भने त्यसबाट पहिला रेट निकाल्ने यो फर्मुला लगाएर, जस्तै म तपाईँलाई यसको म तपाईँलाई रेट निकाल्न सिकाइदिन्छु ल। यो फर्मुला लगाएर हामीले रेट नदिएर लाइफ नदिएर रेट नदिएर लाइफ दिएको छ भने म यसको यो निकाल्न सिकाउँछु। जस्तै मानिदिउँ 1 माइनस है, सपोज मानिदिउँ हाम्रो लाइफ 10 वर्ष दिएको छ भने यहाँ 10 लाउने, स्क्रैप भ्यालु 5000 दिएको छ भने 5000 लाउने, कस्ट प्राइस हाम्रो 1 लाख छ भने 1 लाख लाउने, ठिक छ। डिभ इन्टु 100 गरिदिने, क्लियर। अब यहाँ यो यता ब्राकेट 1 माइनस, अब यहाँ के गरिदिने 5000 डिभाइड बाई 1 लाख गरिदिने है। 5000 डिभाइड बाई 1 लाख गरिदिने। यसको जस्तै हाम्रो यो पावर हाम्रो यो 10, जस्तै यसको हाम्रो यहाँ जुन रुट हाम्रो 10 हुनु भनेको, यहाँ 10 हुनु भनेको हाम्रो के हुन्छ भने जस्तै रुट हटाइयो भने है त, हाम्रो रुट हटाइयो भने यहाँ 10 भनेको हाम्रो यसको पावर 1/10 हुन्छ। यो रुट हटाउने भने जस्तै रुटको यहाँ पावर हाम्रो 10 रुट भनेको चाहिँ 10 रुट भनेको चाहिँ रुट हटाउँदाखेरि 1/10 हुन्छ, ठिक छ ल। 1/10 हुन्छ इन्टु 100 गरिदिनुहोस् है। अब 1 माइनस गरिदिने, अब यो डिभाइड बाई यो गरिदिनुहोस्, जति भेल्यु आउँछ त्यसको पावरमा 1/10 हान्नुहोस्। पावरमा चाहिँ 1 हो, यो बाई यो गरिदिने, जति आउँछ त्यसको पावरमा 1/10 हान्दिने। यहाँ समथिङ भेल्यु आउँछ अनि इन्टु 100 गरिदिने, ठिक छ। अब यहाँ भेल्यु आउँछ यो माइनस यो घटाइदिने, जति आउँछ अनि त्यसलाई इन्टु 100 गरिदिने अनि डिप्रिसिएसनको रेट आउँछ। जति यो भेल्युमा चाहिँ यसमा चाहिँ हाम्रो डिमिनिसिङबाट चाहिँ यसरी दिएको छ भने रेट नदिएर यसरी स्क्रैप भेल्यु लाइफ दिएको छ भने यसरी डिप्रिसिएसनको रेट निकाल्ने। यो रेट निकालिसके पछाडि अनि लाउँदाखेरि अब डिप्रिसिएसनको एमाउन्ट निकाल्न कस्ट इन्टु यहाँ आएको रेट डिभाइड बाई 100, कस्ट इन्टु रेट इन्टु 100 यसरी गर्ने, ठिक छ। यो भयो। अब म तपाईँलाई एउटा क्वेसनमा हिसाब सिकाउँछु है त, ध्यान दिनुहोस्। मैले एउटा क्वेसन लिएर आएको छु, हेर्नुहोस्। क्वेसन नम्बर 1 मा 1 जनवरी 1 2020 डेट पनि हेर्नुहोस्, एकदम हामीलाई डेट किनेको डेट, बिक्री गरेको डेट, सबै डेट हामीले ध्यान दिनुपर्ने हुन्छ डिप्रिसिएसनमा। मैले एउटा क्वेसन लिएर आएको छु डिप्रिसिएसनसँग सम्बन्धित है। क्वेसनले भनौँ 1 जनवरी 1 2020 एउटा डेट यो, पर्चेस मेसिनरी फर रुपिस 1,50,000, 1,50,000 मा मेसिन किन्ने अरे। एन इन्स्टलेसन फर रुपिस 20,000 र कस्टम ड्युटी 30,000, र त्यो मेसिनमा चाहिँ इन्स्टलेसन 20,000 लाग्यो अरे, कस्टम ड्युटी 30,000 लाग्यो अरे, ठिक छ। एन्ड एनदर मेसिन पर्चेस फर रुपिस 1 लाख, अर्को मेसिन पनि किन्यो 1 लाखमा। यसको अरू केही भनेन। ओन कुन डेटमा 30 जुन 2020 को 30 जुनमा अर्को डेटमा है। अनि फेरि अर्को डेट आयो ओन सेप्टेम्बर 30 2022 मा कम्पनी सोल्ड फर्स्ट मेसिन बिक्री गर्यो अरे। अब यो र यो दुईटा मेसिन त फर्स्ट मेसिन भनेको सुरुमा किनेको मेसिन बिक्री गर्यो अरे, फर्स्ट मेसिन सोल्ड फर रुपिस 1,60,000, 1,60,000 मा बेच्यो अरे। कुन डेटमा? सेप्टेम्बर 30 2022 मा, यो डेटमा है त ल। त्यसपछि हेर्नुहोस् एन्ड पर्चेस एनदर मेसिन ओन सेम डेट, र एनदर मेसिन किन्यो अरे सेम डेटमा। कुन डेटमा भने पछाडि जुन डेटमा लास्ट कारोबार भएको छ त्यही डेटमा, जुन डेटमा यो बिक्री गर्यो सोल्ड गर्यो त्यही डेटमा पर्चेस गर्यो भने पर्चेस एनदर मेसिन ओन सेम डेट भनेको चाहिँ यही बिक्री गरेकै डेटमा किन्यो अरे, ठिक छ। जुन दिन बिक्री गरेको थियो, किनभने यति मध्येमा लास्ट कारोबार जे छ त्यही डेटमै पर्चेस गर्यो। लास्ट टाइम हामीले यहाँ 2022 को सेप्टेम्बर 30 मा हामीलाई सोल्ड फर्स्ट मेसिन सोल्ड गर्यो भने 1,60,000 मा, र पर्चेस गरेर एनदर मेसिन सेम डेट भनेको छ त्यही सोल्ड गरेको डेटमै बिक्री गर्यो अरे है। अब एकाउन्ट क्लोज 31 डिसेम्बर इच इयर, प्रत्येक वर्ष चाहिँ डिसेम्बर 31 मा चाहिँ हाम्रो एकाउन्ट क्लोज हुन्छ अरे। जुन डेटमा एकाउन्ट क्लोज हुन्छ त्यही डेटमा हामीले डिप्रिसिएसन काटिन्छ। डिप्रिसिएसन जहिले पनि प्राय वर्षको अन्तिममा काटिन्छ। जस्तै हाम्रो नेपाली वर्षमा जस्तै फिस्कल इयर भनौँ भने असार 31 गते वर्षको अन्तिम हो। फेरि क्यालेन्डर इयर भनौँ भने चैत 31 गते वर्षको अन्तिम हो। त्यसैले हाम्रो कोही बेला फिस्कल इयरलाई अन्तिम मान्न सक्छ, कोही बेला क्यालेन्डर इयरलाई अन्तिम वर्ष मान्न सक्छ। अन्तिम डेट चाहिँ हामीले कुन दिन डिप्रिसिएसन काट्ने भन्दाखेरि जुन दिन एकाउन्ट क्लोज भएको छ
क्लोज भएको बेलामा हाम्रो डिप्रिसिएसन काट्छौँ त्यो डेटमा प्रत्येक वर्ष डिप्रिसिएसन काट्छौँ है। अब रिक्वायर्डमा हेर्नुहोस् मेसिनरी एकाउन्ट बनाउनु अरे फर फर्स्ट 3 इयर्स 3 वर्षको लागि मेसिनरी एकाउन्ट बनाउने अन्डर एसएलएम स्टेट लाइन मेथडमा @ 10% डिप्रिसिएसन 10% डिप्रिसिएसन राखेर स्टेट लाइन मेथडबाट तपाईले मेसिनरी एकाउन्ट बनाउनु अरे ए नम्बरमा। बी नम्बरमा मेसिनरी एकाउन्ट नै बनाउने 2020 देखि 2022 सम्मको अन्डर डिबिएम भनेको डिमिनिसिङ ब्यालेन्स मेथडमा 20% डिप्रिसिएसन राखेर हुन्छ नि। यही क्वेशनको स्टेट लाइन र डिमिनिसिङबाट सोध्दैछ क्वेशनले। हामी ए नम्बरमा स्टेट लाइनको हेरौँ। सोलुसन लेख्नुस् ए नम्बरमा मेसिनरी एकाउन्ट जे सोधेको छ त्यसलाई हेडिङमा लेख्नुस्। मेसिनरी एकाउन्ट बनाउनु भनेको मेसिनरी एकाउन्ट बनाउने फर फर्स्ट 3 इयर्स 3 वर्षको भनेको छ अन्डर एसएलएम 10% डिप्रिसिएसन राखेर हाम्रो मेसिनरी एकाउन्ट बनाउने ठीक छ। अब यसरी बनाउँदाखेरि हेर्नुस् हाम्रो जहिले पनि के हुन्छ दुईपट्टि बाँडिन्छ यता डिआर हुन्छ र तपाईको यता भनेको तपाईको सीआर हुन्छ डिआर र सीआर ठीक छ। अनि डेबिट पट्टि पनि तपाईको डेट है पार्टिकुलर्स त्यसपछि तपाईले अमाउन्ट राख्नुहुन्छ के अरे एलएफ लेजर फोलियो राख्ने भए राख्नुस् नराख्दा पनि हुन्छ। एलएफ राख्ने वाले एलएफ पनि लेख्दा भयो अनि अमाउन्ट एलएफ नलेख्दा पनि हुन्छ त्यसले असर पार्दैन। अब यता सीआर पट्टि पनि डेट त्यसपछि पार्टिकुलर्स र अमाउन्ट यति कुरा लाउने है त हाम्रो यति कुरा लाउने। अब यति भइसकेपछि सबैभन्दा पहिला हेर्नुस् हाम्रो यहाँ के हुन्छ जस्तै एकाउन्टमा डिप्रिसिएसनमा लाउँदा हामीले के लाइन्छ भन्दा नि एउटा के प्राइस हुन्छ हेर्नुस् है त एउटा पर्चेज प्राइस हुन्छ अर्को डिप्रिसिएसन हुन्छ अर्को बिक्री गर्दाखेरि हाम्रो प्रॉफिट अनि अर्को लस अनि अर्को सेल्स प्राइस जम्मा यतिवटा कुरा हुन्छ। जम्मा डिप्रिसिएसन एकाउन्ट भरि जम्मा 5 वटा कुरा हुन्छ ठीक छ। अब जस्तै हेर्नुस् हाम्रो एसएस एकाउन्ट बनाउने हो जस्तै डेबिट साइडमा हामीले पर्चेज लाइन्छ भने सेल्स हाम्रो क्रेडिट साइडमा सेल्स लाइन्छ ठीक छ। डिप्रिसिएसन सीआरमै लाइन्छ डिप्रिसिएसन भनेको सीआरमा हेर्नुस् पर्चेज गरेको डेबिटमा लाइन्छ पर्चेज गरेको डेबिटमा लाइयो भने एसएस को भ्यालु बढाउने एक साइडमा लाइन्छ फेरि त्यसको भ्यालु घटाउने अपोजिट साइडमा लाइन्छ। पर्चेज गरेको डेबिटमा लाइयो भने अब डिप्रिसिएसनले एसएस को भ्यालु घटाउँछ अपोजिट साइडमा प्रॉफिट भयो भने भ्यालु बढाउँछ प्रॉफिट डेबिट साइडमा लाइन्छ बिक्री गर्दाखेरि प्रॉफिट भयो भने डेबिट साइडमा लाइन्छ ठीक छ। अनि लस भयो भने क्रेडिट साइडमा लाइन्छ ठीक छ। डेबिट साइडमा पर्चेज र प्रॉफिट जान्छ क्रेडिट साइडमा डिप्रिसिएसन सेल्स र लस जान्छ है। कहाँनिर राख्ने भन्दाखेरि चाहिँ कुन डेटमा कारोबार भएको छ ती डेटमा हामी हेरेर राखिहालिन्छ। जम्मा 5 वटा कुरा आउँछ हेर्ने डेबिटमा राख्ने प्रॉफिट र पर्चेज क्रेडिटमा राख्ने डिप्रिसिएसन सेल्स र लस यति कुरा राख्ने ठीक छ। यति भयो हाम्रो है त। अब हाम्रो यति भइसक्यो भने अब तपाईले ध्यान दिने है मैले यो मेटिदिए। अब यो किन डेबिटमा पर्चेजमा हुन्छ भनेर भन्नु भने तपाईले यसरी बुझ्दा पनि हुन्छ। यो एउटा लेजर एकाउन्ट हो मेसिनरी पर्चेज गर्दा मेसिनरीलाई डेबिटमा राखिन्छ पर्चेज गर्दाखेरिको किन भन्दाखेरि पर्चेज गर्दाखेरि के हुन्छ मेसिनरी एकाउन्ट डेबिट टु बैंक एकाउन्ट हुन्छ हो। अब मेसिनरी कता भयो मेसिनरी डेबिट साइडमा हो पर्चेज गर्दा त्यसैले मेसिनरी एकाउन्टको डेबिटमा राख्दिएको मेसिनरी डेबिटमा जर्नलको डेबिटमा हुने भएकोले डेबिटमा राख्दिएको यसरी नै आएको यो सबै कुरा भइहाल्छ। हेर्नुस् डेबिट र प्रॉफिट यता पर्चेज र प्रॉफिटको अमाउन्ट यता राख्दिनुस् यो तीनटाको यता राख्दिनुस् भइहाल्यो है। यो पनि त्यही जर्नलको रुल्स अनुसार नै आएको हेर्नुस् जर्नलको रुल्समा हेर्दिनुस् तपाईको डिप्रिसिएसन हाम्रो डिप्रिसिएसनको केसमा मेसिनरी क्रेडिटमा हुन्छ त्यसैले हामीले डिप्रिसिएसनलाई सीआरमा राख्ने सेल्स गर्दाखेरि मेसिनरी क्रेडिटमा हुन्छ त्यसैले मेसिनरी सीआरमा राख्दिने सेल्स गरेको प्राइस यसरी गर्नुहोस् है। भन्दा राख्दा पहिलो कारोबारको पहिलो डेटबाट राख्ने हाम्रो पहिलो कारोबार जनवरी 1 2020 मा छ जस्तै पहिलो कारोबार 20 तिर पनि हुन सक्छ। डेट चाहिँ हेर्ने पहिलो डेट कहाँ छ पहिलो डेट यो छ। अब यसमा के गरेको हेर्ने यसमा पर्चेज गरेको भने पर्चेज गरेकोलाई डेबिटमा लगाइदिने 1 जनवरी भनेको 1 2020 है। अब टु पर्चेज गर्दाखेरि हाम्रो पैसा जान्छ टु क्याश लेख्नुस् अथवा चेकबाट भन्ने एजुम गर्नुभयो भने टु बैंक लेख्नुस् टु बैंक एकाउन्ट भनेर राख्ने यहाँ राख्दाखेरि जहिले पनि कस्ट प्राइस राख्नुस् है। पर्चेज गरेको प्राइस राख्दा कस्ट प्राइस राख्नुस्। पर्चेजमा अघि मैले जुन फर्मुलामा कस्ट प्राइस कसरी निकाल्छ भनेको थिएँ इन्स्टलेसन इरेक्सन कस्टम ड्युटीहरू सबै हामीले प्रयोग गर्ने बेलासम्मको भ्यालु जोडेर है। अब पर्चेज प्राइस 1 लाख छ कस्टम भनेको किन्दा ल्याउने भन्सार शुल्क यो पनि जोडिन्छ
र हामीलाई इन्स्टलेसन 20,000 छ। इन्स्टलेसन 20,000 र कस्टम ड्युटी 30,000 छ। दुईटै जोडिन्छ है। जोड्दा लाग्ने कस्ट र सामान ल्याउँदाखेरि हामीले भन्सारमा लाग्ने कर हो। दुईटै हामीले सामान जोड्ने बेलासम्मको कस्ट लाग्छ। 1,50,000 मा यो 20 र 30 जोडेर 1,50,000 60 70 30 2 लाख 2 लाख राख्दिनुस् यसरी कस्ट प्राइस यहाँ। ठीक छ। हामीले कहिलेको बनायौं 2020 को जनवरीमा बनायौं। अब 2020 को लागि भने यहाँ 2020 को पहिला हेर्ने। पहिला प्रत्येक एक वर्षको लाउँछौं। अब 2020 मा अरु कारोबार छ कि छैन हेर्नुस्। 2020 को एकचोटी लाउनुस्। यहाँ एनदर मेसिन पर्चेज पनि 2020 मै छ। अर्को 2020 को जुन 30 मा पर्चेज गरौ अरे एनदर मेसिन। ठीक छ। एनदर मेसिन पर्चेज भन्नु ए 2020 मै। अब यो 2021 मा भएको भए हामी यहाँ लाउँदैन थियौं। पहिला एउटा वर्षको क्लोज गर्ने। यहाँ चाहिँ 2020 मा छ नि लाउने। पर्चेज गरेर यतै के भनेको छ जुन 30 जुन भनेको 6 महिना 2020। यसमा पनि किन्दाखेरि टु बैंक नै लेख्ने, टु बैंक अकाउन्ट। यसमा कस्ट प्राइस छ, पर्चेज प्राइस 1 लाख छ, अरु केही छैन। यिनीहरु कस्टम ड्युटीहरु हामीले कस्ट प्राइसमा जोड्ने अरु केही आइटम छैन। त्यसैले पर्चेज प्राइस मात्रै छ भने पर्चेज प्राइस मात्रै लगाइदिने 1 लाख। ठीक छ। यसरी हाल्दिनुस्। यो 2020 कै थियो, 2020 कै ठाउँ लाग्यो। अब अरु 2020 को कुनै कारोबार छ छैन। अब एकैचोटी 2022 मा छ। 22 मा छ भने 22 को पछाडी लाउँछौं। पहिला 20 को सक्ने। 20 को यति भयो भने अब 20 को अरु कारोबार छैन। यदि सेल्स थियो भने 20 मा सेल्स थियो भने सेल्सलाई यतापट्टि ल्याइथ्यो। ठीक छ। राखिन्थ्यो सिआरपट्टि, छैन भने सक्यो। अब यति भइसकेपछि सबै कारोबार लाउने अनि वर्षको अन्तिममा डिप्रिसिएसन काट्ने। डिप्रिसिएसन काट्दाखेरि सिआर साइडमा लाउने। कहिले काट्ने एकाउन्ट कहिले क्लोज भएको छ। क्लोज 30 डिसेम्बर 31 इच इयर प्रत्येक वर्षको डिसेम्बर 31 मा। अब हामी 2020 को बनाउँदै छौं भने 2020 कै डिसेम्बर 31 डिसेम्बर भनेको 12 2020 मा है। बाइ डिप्रिसिएसन अकाउन्ट। हाम्रो यो एउटा दुईटा मेसिन छ। यो मेसिन हो भने यसलाई म M1 फर्स्ट मेसिन भनिदिन्छु, यसलाई M2 सेकेन्ड मेसिन भनिदिन्छु। फर्निचर भयो भने F1 F2 लगाइदिनुस्। कम्प्युटर भयो भने C1 C2 है सर्ट फर्ममा। डिप्रिसिएसन अकाउन्ट M1 को पनि काट्ने र यही डेटमै बाइ डिप्रिसिएसन अकाउन्ट M2 को पनि काट्ने। डिप्रिसिएसन सिआर साइडमा हुन्छ। मैले तपाईलाई अघि लेखाइदिएको पनि छु है। अब कति काट्ने त हाम्रो स्टेट लाइन मेथडबाट हो। यो SLM 1 नम्बरको बनाउँदैछ हामीले। ए नम्बरमा मेसिनरी अकाउन्ट बनाउनु भनेछ। स्टेट लाइन मेथडबाट 10% काटेर। अब म यहाँ वर्किङ नोट निकाल्दिन्छु यसको लागि है। वर्किङ नोट ननिकाल्दा पनि हुन्छ, त्यही पनि म निकाल्दिए है। डिप्रिसिएसन अमाउन्ट निकाल्दाखेरि अमाउन्ट फर या फर्स्ट मेसिनलाई M1 भने हामीलाई डिप्रिसिएसनको रेट दिएको छ। रेट दिएको छ भने के हुन्छ हाम्रो फर्मुला कस्ट माइनस स्क्रैप डिवाइड बाइ लाख। पहिलो मेसिनको कस्ट कति हो 2 लाख हो। 2 लाख भनेको 1,50,000 मा कस्टम ड्युटी र इन्स्टलेसन जोडेर आएको छ। 2 लाख माइनस स्क्रैप भ्यालु छैन भने 0 इन्टु रेट भनेको 10% 10/100 चाहिँ कति आउँछ 20,000 आउँछ। 20,000 चाहिँ PA पर एनम हो। 1 वर्ष चलाइयो भने 20,000 काट्ने प्रत्येक वर्ष M1 को। फेरि फर M2 को लागि M2 को कस्ट प्राइस कति हो त्यही 1 लाख नै हो। जतिमा किन्यो त्यही 1 लाख हो। 1 लाख माइनस स्क्रैप भ्यालु छैन इन्टु 10% रेट 10% चाहिँ 10/100 गर्दिनुस्। 10,000 आउँछ। यो 10,000 चाहिँ PA पर एनम 1 वर्षको लागि चाहिँ 10,000 लाउने। अब फर M3 अर्को मेसिन पनि किनेको छ। पर्चेज एनदर मेसिन अन सेम डेट भनेर कतिमा 1,60,000 मा। ए सर यसको चाहिँ मैले प्राइस दिएको रहेन रहेछ है। यो सोल्ड गरेको 1 लाख भयो। पर्चेज एनदर मेसिन अन सेम डेट भनेर यसको मान्दी म तपाईलाई 2 लाख दिन्छु। यो 2 लाख दिए मैले भनेपछि 2 लाख हैन 3 लाख दिउँ न। 3 लाख दिए मैले। 3 लाख दिए भने यसको M3 को आयो 3 लाख माइनस अब स्क्रैप भ्यालु यसको छैन भने 0 इन्टु रेट बाइ 100। रेट भनेको कति हो 10%। स्टेट लाइनबाट हामी ए नम्बरको लागि गर्दै छौं 10/100 गर्दाखेरि हाम्रो 30,000 PA पर एनम। प्रत्येक वर्ष M1 को 20,000 M2 को 10,000 र M3 को 30,000 हुने रहेछ डिप्रिसिएसन यदि वर्षभरि चल्यो भने। ठीक छ। अब हेर्ने हामी 2020 मा छौं। 2020 मा दुईटा मेसिन किनेको छौं M1 र M2। ठीक छ। फर्स्ट मेसिन र सेकेन्ड मेसिन। M1 जनवरीमा किनेको छ, M2 जुन 30 मा किनेको छ। अब हेर्ने हाम्रो 2020 को डिप्रिसिएसन प्रत्येक वर्ष काट्ने, एक वर्षको काट्ने। अब कहिले किनो जनवरी 1 मा। जनवरी 1 मा किनो डिप्रिसिएसन कहिले काट्दै छौं डिसेम्बर 31 मा।
किनेको दिनदेखि डिप्रिसिएसन काटेको डेटसम्म हेर्ने चाहिँ यो जनवरी 1 देखि डिसेम्बर 31 सम्म हाम्रो 12 महिना पुग्छ। 12 महिना भनेको 1 वर्ष। झडी हामीले 1 वर्षै चलाएछौँ यो, किनभने वैशाखमै जनवरीमै किन्यो भने डिसेम्बर चाहिँ हामी डिप्रिसिएसन चाहिँ डिसेम्बरमा काट्छौँ भने त जनवरीमा किनेको डिसेम्बरसम्म त चलाइरहेको छौँ नि त। त्यसैले यो समय अवधि 1 वर्ष चाहिँ 2020 मा चाहिँ यो फर्स्ट मेसिन 1 वर्ष चलाइएछ। 1 वर्ष चलाइयो भने यो 20,000 काट्ने, यहाँ 20,000 ठीक छ। अब अर्को M2 को लागि हेर्नुस्। M2 कहिले किनेको जुन 30, डिप्रिसिएसन कहिले काट्छौँ वर्षको अन्तिम डिसेम्बर 31 भनेको छ। यो 2020 मा भने 2020 मै काटिन्छ काट्न चाहिँ। जुन वर्ष किनेको त्यही वर्षै काटिन्छ काट्न चाहिँ। हामीले कति डिसेम्बर 31 मा काट्ने। अब जनवरी 30 जुन 30 देखि डिसेम्बर 30 सम्म कति चलाइयो हामीले 6 महिना चलाइयो भनेपछि 1 वर्ष चलाएको भए हामी कति काट्ने थियौँ यो 10,000 10% गरेर 1 वर्ष चलाएको भए हामी 10,000 काट्ने थियौँ। 10,000 चाहिँ 1 वर्षको। अब यो 2020 मा त भने उले त जुन 30 मा मात्र किन्यो नि त 2020 मा। 2020 को जुन 30 मा एसएस किन्यो भने मेसिन किन्यो भने जुन 30 मा किन्यो उले डिसेम्बर अन्तिममा 31 गते डिप्रिसिएसन काट्नु पर्छ। अब यो वर्ष कति चलायो त त्यही जुनदेखि डिसेम्बर मात्रै चलायो। जनवरीमा किन्नेले जनवरीदेखि डिसेम्बरसम्म चलायो र डिप्रिसिएसन काट्यो 1 वर्षको पुरै 20,000। जुनमा किन्नेले त जुन 30 देखि डिसेम्बर 30 सम्म काट्छ। कति महिना जुन त कटिहाल्यो, जुन त सिद्धिहाल्यो जुन 30 मा किनेको। अब जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर 6 महिना चलायो भने यो 10,000 भनेको 1 वर्षको। 1 वर्ष भनेको 12 महिनाको। अब 6 महिनाको निकाल्न इन्टु 6 डिभाइड बाइ 12 गरिदिने ठीक छ। 2 महिनाको निकाल्दा इन्टु 2 डिभाइड बाइ 12 यसरी। अब यो कति आउँछ 5,000 आउँछ ठीक छ। यति आउँछ। यहाँसम्म तपाईँ क्लियर हुनुहोस् है त स्ट्रेट लाइनबाट। अब यहाँ क्लोज गरिदिने। डिप्रिसिएसन काटिसके जतिवटा एसएस छ त्यसको डिप्रिसिएसन काट्दिने अनि क्लोज गरिदिने। क्लोज गर्दा दुईटा पट्टी मध्येमा जुन साइडको बढी एमाउन्ट छ त्यसलाई नै पहिला जोडिदिने। यहाँ 2 लाख र 1 लाख 3 लाख छ। यहाँ 20 र 5 25,000 छ। कुन बढी छ यता बढी छ। यहाँ 3 लाख लेखिदिनुहोस्। त्यही धेर भएको एमाउन्ट दुई पट्टि नै लेखिदिनुहोस् 3 लाख। अब यता कतिले पुगेन 20 र 5 25,000 छ भने तपाईको यतापट्टि पुगेन 2,75,000 नै पुगेन ठीक छ। यसलाई लेखिदिनुहोस् यही लास्ट डेटमा बाई ब्यालेन्स सिडी थप्दाखेरि जतिखेर थप्दाखेरि सिडी लेखिन्छ क्यारी डाउन नपुगेर सापट्टि लेख्यो भनेको है। अब यही जुन हामीले वर्षको अन्तिम डेटमा सिडी थपिन्छ भने यही सिडीलाई अर्को वर्षको सुरुमा 1 जनवरी 1 2021 मा टु ब्यालेन्स बिडी राख्ने। यो जुन सिडी ल्याएको थियो त्यो बिडी ल्याउने 2,75,000 यति आउँछ ब्यालेन्स बिडी ठीक छ। ध्यान दिनुहोस् ल। अब यो भनेको के हो भन्दाखेरि हामीले जुन जनवरी 20 मा दुईटा मेसिन किनेका थियौँ त्यो मेसिन हामीले किनिसके पछाडि जबसम्म बिक्री गर्दैनौँ हाम्रो कम्पनीमा चलिरहन्छ भन्ने सम्झिनुपर्छ है त। हामीले 2020 मा किनेको थियौँ भने 2020 मा किनेको मेसिन हामीले 2020 को चाहिँ डिप्रिसिएसन काटेर 2020 लाई बन्द गर्यौँ र अब 2021 को जनवरी 1 मा 1 महिना गते ब्यालेन्स बिडी ल्याउनु भनेको यो दुईटा मेसिन 2020 मा क्लोज भएर अब 2021 पनि सुरुदेखि नै चल्न सुरु गरिरहेका छन्। 2021 को जनवरी 1 देखि नै चल्न सुरु गरिरहेका छन् हाम्रो कम्पनीमा चल्न थाले भन्ने बुझ्ने। अब यसको मतलब हामीले 2021 मा डिप्रिसिएसन काट्दाखेरि यो दुईटै मेसिनको यो डेटदेखि हेर्नुपर्छ। कति समय चल्यो भन्दाखेरि चाहिँ यो डेटबाट हेर्नुपर्छ ल। यो डेटबाट 2021 मा सुरु भएको डेट चल्न मेसिन चल्न सुरु भएको डेट यो डेट हो ठीक छ। अब हामी 2021 मा आयौँ 2021 को जनवरी 1 मा 2021 मा के कारोबार गरेर हेरौँ। हाम्रो यो र यो 2020 को थियो सक्यो 2020 मा। अब यो भन्दा पछाडि 1 सेप्टेम्बर 30 2022 मा सोल्ड फर्स्ट मेसिन फर 1,60,000 भनेको छ। फर्स्ट मेसिन सोल्ड भनेको छ 1,60,000 तर कहिले 2022 मा भनेको छ। हामीलाई 2021 को केही कारोबार छैन। 2021 मा केही कारोबार गरेको छैन। केही कारोबार गरेको छैन भने नचढाउने। तर जहिले पनि डिप्रिसिएसन चाहिँ प्रत्येक वर्ष काट्ने हो। डिप्रिसिएसन काट्ने भनेको प्रत्येक वर्ष अन्तिममा जसरी डिप्रिसिएसन काट्दिनुस्। किनभने अरू मेसिन अरू कारोबार नगरे पनि त यी त हाम्रो चलिरहेकै छ नि त। यो दुईटा किनेको त हाम्रो फ्याक्ट्रीमै छ नि त कम्पनीमै छ। तिनीहरूको डिप्रिसिएसन चाहिँ काट्दै जाने है। कहिले क्लोज भएको डेटमा प्रत्येक वर्ष भन्छ क्लोज कहिले भएको डिसेम्बर 31 मा। 31 डिसेम्बर भनेको 12 प्रत्येक वर्ष भनेको अघि हामीले 2020 राखेको थियौँ भने अब हामी कहिले आछौँ 2021 मा आयौँ भने 2021 मै लाउने हो। अब बाई डिप्रिसिएसन एकाउन्ट M1
M1 को डिप्रेसन कति काट्ने, अब M1 कति चलो हेर्ने। अब यो ब्यालेन्स बिडी कतिवटा एसएस को, माथि दुईटा एसएस किने थियो, दुईटै एसएस को ब्यालेन्स बिडी हो। अब हामीले माथि चाहिँ कति चलो भन्दाखेरि यो किनेको डेटदेखि यो हेरेको डिप्रेसन काटेको डेट हेरेको थियौँ पहिलोको, दोस्रोको पनि किनेकोदेखि डिप्रेसन काटेको डेट हेरेको थियौँ। अब यो वर्ष चाहिँ कति चलो भन्दाखेरि ब्यालेन्स बिडी कहिले ल्याएको छ, ब्यालेन्स बिडी ल्याएको डेटदेखि डिप्रेसन काटेको डेट हेर्ने। ब्यालेन्स बिडी 2021 को जनवरी 1 मा छ, जहिले पनि महिनाको सुरुमै लिन्छ। अनि डिसेम्बर चाहिँ डिप्रेसन चाहिँ डिसेम्बर 31 गते, 12 महिना 31 गते छ भनेपछि यो 2021 को जनवरी 1 देखि 2021 कै डिसेम्बर 31 सम्म कति महिना पुग्छ, 12 महिना पुग्छ। 12 महिना पुग्नु भनेको पुरै 1 वर्ष। पुरै 1 वर्ष चलाइयो भने हाम्रो M1 को डिप्रेसन कति काट्ने, त्यही सुरुमा जति 20,000 निकालेछौँ त्यही काट्दिने। यही हो स्ट्रेट लाइन मेथड भनेको। वर्षभरि चलाइयो भने प्रत्येक वर्ष समान डिप्रेसन काट्ने, यहाँ पनि 20,000 यहाँ पनि 20,000। स्ट्रेट लाइन भनेको यही हो। अब यही डेटमा फेरि बाई डिप्रिसिएसन एकाउन्ट M2 को। अब हेर्नुहोस् M2 को कति चलो, M2 को पनि यो अगाडि नै किनेको नि, अगाडि नै किनेको छ भने M2 को पनि ब्यालेन्स बिडी आएको डेट हो यो। हुन्छ नि यही ब्यालेन्स बिडीदेखि यो डेट हेर्ने। ब्यालेन्स बिडी सुरुमै आएको छ, डिप्रेसन काटेको चैत 31 गते नै हो। त्यसले वर्षको अन्तिममा डिप्रेसन काट्ने हुन्छ नि। यो पनि 1 वर्षै चलेको छ यहाँ, यो डेटदेखि यो डेट हेर्ने 1 वर्षै चलो। 1 वर्षै चलो भने M2 कति काट्ने, 10,000। 10,000 काट्ने। यही हो स्ट्रेट लाइन भनेको। सुरुको प्राइसबाट जति निकालेछ बराबर नै काट्ने, प्रत्येक वर्ष बराबर काट्ने त्यही अनुसार। तर हेर्नुहोस् यहाँ त 5,000 काटेको थियो M2 को, यहाँ 10,000 काटियो। किन, यहाँ 6 महिना मात्रै 1 वर्ष चलेको भए यहाँ पनि 10,000 काटिन्थ्यो। यो वर्षमा जुनदेखि डिसेम्बरसम्म 6 महिना मात्रै चलो। यहाँ त हामीले जनवरीदेखि नै चलाइरहेको छौँ, डिसेम्बरसम्म 1 वर्षै चलो। 1 वर्ष चल्यो भने 10,000। ठिक छ, यही रेट। वर्षभरि चल्यो भने यो। अब हामी 2021 मा आयौँ, 2021 पनि सक्यो, अरू केही कारोबार छैन, चढाउनु परेन। अब दुईपट्टि कुनपट्टि ब्यालेन्स बढी भयो जोड्ने। ब्यालेन्स डेबिटपट्टि बढ्छ, 2,75,000 छ, 2,75,000 हालिदिनुहोस् यहाँ। यहाँ पनि लेख्नुहोस् 2,75,000। अब यता कतिले पुगेन, 75 मा 30,000 घटाइदिने, 45, 2,45,000 यति आयो। यसलाई भनिदिने यो नपुगेको रकम थपेको बाई ब्यालेन्स सिडी यति आयो। ठिक छ, यो पनि अन्तिम डेटमै है, 2021 को अन्तिम डेटमै। अब 2021 पनि सकियो। अब 2022 सम्म जाने। कहाँसम्म चाहिँ कति जति उँधो जाने भन्दाखेरि फर्स्ट 3 इयर्स भनेको छ। फर्स्ट इयर्स भनेको पहिलो 3 वर्ष। यो 2020 1 वर्ष भयो, 2021 2 वर्ष, अब 2022 अब एकचोटि गरिदिने है। 1/1/2022 टु ब्यालेन्स अर्को वर्षको बिडी सुरुमा लाने ब्यालेन्स बिडी कति, यही आएको 2,45,000 यसरी लाने। ठिक छ, अब 2022 मा आयो हामी, 2022 को जनवरी 1 मा आयो। अब 2022 मा के गर्यो हेर्ने। पहिला 2022 मा हामीलाई भनेछ सेप्टेम्बर 30 2022 मा सोल्ड फर्स्ट मेसिन। फर्स्ट मेसिन बेचेको छ 1,60,000 मा हो। फर्स्ट मेसिन 1,60,000 मा बेच्यो। हुन्छ कहिले, 2022 को सेप्टेम्बर 30। अब हामी यो 2022 मा आयो भने अब यहाँनिर बेच्ने। अब किनेको यता राखिन्थ्यो भने ट्युब ब्याङ्क एकाउन्ट भनेर राखिन्थ्यो भने बिक्री गरेकोलाई यतापट्टि राख्दिने सिआर साइडमा। ठिक छ, कहिले राख्ने भन्दाखेरि त्यही बेचेको डेटमा। अब ध्यान दिनुहोस् तपाईँले अर्को कुरा, म तपाईँलाई नोटमा लेखाइदिन्छु। हामीले फर्स्ट सोल्ड गर्दाखेरि 3टा काम गर्नुपर्छ। सोल्ड गर्दाखेरि 3टा काम गर्ने। पहिला एउटा काम भनेको डिप्रिसिएसन अप टु सेल्स डेट। सेल्स गर्ने बेलाको डेटसम्मको डिप्रिसिएसन काट्ने, त्यो वर्षको है। त्यस पछाडि हाम्रो एमाउन्ट अफ सेल्सको रेकर्ड गर्ने, राख्दिने। त्यहाँबाट बिक्री गर्दा त कि प्रॉफिट हुन्छ कि अथवा लस हुन्छ त्यो पीएल क्याल्कुलेसन गर्ने। पीएल भनेको प्रॉफिट अथवा लस क्याल्कुलेसन गर्ने। 3टा काम गर्ने। ठिक छ, अब हाम्रो डिप्रिसिएसन पहिला लगाइदिने। डिप्रिसिएसन कहिलेसम्मको लगाइदिने भन्दाखेरि जुन दिन बिक्री गरेको त्यो दिनसम्म कति चलो। हाम्रो सेप्टेम्बर 30 मा बिक्री गरेको भन्दाखेरि डिप्रिसिएसन यता लगाइन्छ 30 सेप्टेम्बर भनेको 9 महिना 2022 बाई डिप्रिसिएसन एकाउन्ट। हाम्रो फर्स्ट मेसिन बिक्री गरेको भन्दाखेरि M1 को, यो फर्स्ट मेसिन बिक्री गरेको। अब डिप्रिसिएसन हेर्नुहोस्, डिप्रिसिएसन गर्दाखेरि उँभोको वर्षमा नहेर्ने, उँभै सक्यो। यहाँ कति हेर्ने, यहाँ ब्यालेन्स बिडी कहिले आएको थियो, ब्यालेन्स बिडी 2022 मा आएको थियो। 22 को जनवरी 1 मा, जहिले पनि वर्षको पहिलो दिन आउँछ ब्यालेन्स बिडी। 22 को जनवरी 1 मा डिप्रिसिएसन आएको, ब्यालेन्स बिडी आएको थियो फर्स्ट मेसिन र सेकेन्ड मेसिनको।
अब कहिले बेचिँदैछ सेप्टेम्बर 30 मा बिक्री गरिन्छ त्यसरी सेप्टेम्बर भरि चलाइयो अनि बिक्री गरियो अब हाम्रो सेप्टेम्बर भन्दा पछाडी त हाम्रो कम्पनीमा यो फर्स्ट मेसिन त रहँदैन भने जुन दिनसम्म चलाइयो त्यही दिन डिप्रिसिएसन काट्दिने अनि बिक्री गर्दिने अब कति दिन चलाइयो त यो वर्षमा भनेपछि जनवरी देखि सेप्टेम्बर जनवरी फेब्रुअरी मार्च अप्रिल मे 5 महिना जुन जुलाई अगस्त सेप्टेम्बर 30 भनेपछि सेप्टेम्बर भरि चाहिँ चलाइयो 9 महिना चलाएछ अब 1 वर्षै चलाएको भए 20000 हुन्थ्यो हेर्नुस् 1 वर्षै चलाएको भए 20000 हुन्थ्यो 20000 भनेको 12 महिनाको 1 वर्षको यो अब हामीलाई 9 महिना चलायो भने इन्टु 9/12 गरिदिने ठीक छ कति आउँछ 4 हाम्रो 15000 आयो ठीक छ यो 4 आयो 4 5 20 5000 5 15 ल भइहाल्यो 15000 आयो 9 महिनाको है वर्षैभरि फेरि चैतमा बिक्री गरेको बच्चा 1 वर्षै चल्थ्यो यो पनि ब्यालेन्स बिटीदेखि यो डेट हेर्ने 1 वर्षै चल्थ्यो हाम्रो 20000 आउँथ्यो अब डिप्रिसिएसन गर्दा चाहिँ प्रत्येक वर्ष जस्तै यो वर्ष डिप्रिसिएसन गर्दा यो ब्यालेन्स बिटीदेखि यहाँ हेर्ने यो वर्ष काट्दा यहाँ किनेकोदेखि यताको डिप्रिसिएसन काटेको डेट हेर्ने बेचेको वर्ष बेचेको मेसिनको चाहिँ जुन दिन बेच्यो त्यही दिन डिप्रिसिएसन काट्ने ठीक छ बेचेको दिन सेप्टेम्बर हो अब यहाँ जनवरीदेखि सेप्टेम्बरसम्मको हेर्ने डिप्रिसिएसन अब पहिला डिप्रिसिएसन काट्यो अब सेल्स गरेको एमाउन्ट राख्दिने पर्चेज गरेको डेबिटमा राखिन्छ भने सेल्स गरेको क्रेडिटमा यही डेटमै है जुन दिन बेच्यो त्यही डेटमा बाई बैंक एकाउन्ट पर्चेज गर्दा पनि बैंक राख्ने सेल्स गर्दा पनि बैंक किनभने सेल्स गर्दाखेरि पैसा आउँछ अथवा चेक आउँछ त्यही भएर बैंक लेखेको यहाँ सोल्ड प्राइस राख्दिने कतिमा बिक्री गरेको छ हाम्रो बिक्री गरेको 1,60,000 मा 1,60,000 राख्दिने ठीक छ अब सोल्ड पनि राख्दाखेरि प्रॉफिट भयो कि लस भयो त्यो क्याल्कुलेसन गर्दिने पीएल क्याल्कुलेसन गर्ने हेर्नुस् अब क्याल्कुलेसन अफ पीएफ यति भइसकेपछि वर्किङ नोटमा अहिलेको त नोट लेखिरहनु पर्दैन वर्किङ नोटमा यो चाहिँ देखाउने तपाईले वर्किङ नोटमा है क्याल्कुलेसन अफ पीएल प्रॉफिट अथवा लस अफ M1 फर्स्ट मेसिनको प्रॉफिट अथवा लस क्याल्कुलेसन गर्दिन प्रॉफिट र लस क्याल्कुलेसन गर्ने म यी मेथड फर्मुला पनि लेखाइदिन्छु ल सबैभन्दा पहिला तपाईले जुन मेसिन बिक्री गरेको त्यसकै लगाइदिने प्रॉफिट लस पहिला कस्ट प्राइस लाउने कस्ट प्राइस भनेको हाम्रो यो पर्चेजमा इन्स्टलेसनहरु जोडेर आएको कस्ट प्राइस यो फर्स्ट मेसिन बिक्री गरेको फर्स्ट मेसिनको कस्ट प्राइस भनेको यो 2 लाख है 2 लाख यसमा लेस गर्दिने डिप्रिसिएसन अप टु सेल्स डेट डिप्रिसिएसन अप टु सेल्स डेट यो मेसिन जुन मेसिन बिक्री गरेको त्यो मेसिन किनेदेखि बिक्री गर्ने बेलासम्मको डिप्रिसिएसन लगाइदिनुहोस् है बिक्री गर्ने बेलासम्मको सेल्स डेट अब हामीले M1 फर्स्ट मेसिन बिक्री गरेको भने यही फर्स्ट मेसिनको डिप्रिसिएसन हेर्ने कहिले किनेको थियो 2020 मा अब 2020 मा यो फर्स्ट मेसिनको डिप्रिसिएसन कति काट्यो 2020 मा हेर्नुस् डिप्रिसिएसन घटाउने सेल्स डेट सम्मको किनेदेखि बिक्री गर्ने बेलासम्मको अब फर्स्ट मेसिनको मात्रै जुन मेसिन बिक्री गरेको त्यसको हेर्ने फर्स्ट मेसिनको यहाँ 2020 मा डिप्रिसिएसन 20000 छ 20000 घटाउने 2021 मा 2021 मा कति छ डिप्रिसिएसन 2021 मा फर्स्ट मेसिनको डिप्रिसिएसन है सेकेन्डको होइन नि फेरि जुन बेचेको त्यसकै यो 20000 यहाँ पनि 20000 काटेको छ अनि 2022 मा कति काटेको छ 2022 मा सेप्टेम्बर सम्मको 15000 काटेको छ यति 15000 काट्यो त्यहाँबाट बिक्री गर्यो भन्छ बिक्री गर्ने बेलासम्म 3टा वर्षमा यहाँ 20000 यहाँ 20000 यहाँ 15000 काट्यो अनि बिक्री गर्यो हुन्छ नि यो 3टा डिप्रिसिएसन काट्यो घटाइदिनुस् 2 लाखमा 20 20 40 50 55 2 लाखमा 55000 घटाइदिनुस् 1,45,000 आयो यसलाई भनिन्छ बुक भ्यालु ठीक छ हाम्रो सेल्स प्राइसमा टोटल डिप्रिसिएसन घटाएर आएको भ्यालु बुक भ्यालु अब माने तपाईलाई क्वेशनले एक्युमुलेटेड डिप्रिसिएसन कुन हो भनेर भन्नु भने यही हो हाम्रो बिक्री गर्ने बेलासम्म कतिवटा डिप्रिसिएसन घटाइयो त्यो 3टा डिप्रिसिएसन जोडेर आएको भ्यालु 20 20 40 10 50 55000 चाहिँ एक्युमुलेटेड डिप्रिसिएसन है अघि हाम्रो जर्नलमा पार्ट 1 मा हामीले एक्युमुलेटेड डिप्रिसिएसन भनेको थियौं यसलाई भन्छ एक्युमुलेटेड डिप्रिसिएसन ठीक छ बुक भ्यालु यति छ अब बुक भ्यालु यति आयो भने सेल्स भ्यालु कति छ हाम्रो सेल्स भ्यालु हेर्ने सेल्स भ्यालु भनेको 1,60,000 मा बिक्री गर्यो अरे ल मैले प्रॉफिट र लस निकाल्ने कुरा पनि मैले तपाईलाई पार्ट 1 मा चर्चा गरिसकेको छु बुक भ्यालु भनेको पर्ने मूल्य लागत मूल्य यो भनेको पर्ने मूल्य लागत मूल्य ठीक छ बुक भ्यालु 1,45,000 पर्ने सेल्स भ्यालु 1,60,000 मा बिक्री गर्यो जति पर्ने त्यो भन्दा बढीमा बिक्री गर्यो भने प्रॉफिट हुन्छ
बुक भ्यालु भन्दा कममा बिक्री गऱ्यो भने लस हुन्छ नि। यो बिचको डिफरेन्स 15,000 हाम्रो प्रॉफिट हो, किनभने पर्ने मूल्य भन्दा सेल्स भ्यालु बढी छ, बढीमा बिक्री गऱ्यो भने प्रॉफिट। मैले अघि तपाईलाई भनिदिएको छु प्रॉफिट हाम्रो डेबिटपट्टि जान्छ। अब कहिले राख्ने, लस आयो भने क्रेडिटपट्टि, प्रॉफिट आयो भने डेबिटपट्टि, किनभने भ्यालु बढाउने डेबिटपट्टि, एसएसको भ्यालु बढाउने डेबिटपट्टि राख्दैन है। अब डेट राख्दाखेरि हाम्रो ए डेटमा 39 सेप्टेम्बर 30, 2022 जुन दिन बेचेको त्यही डेटमा राख्दिने। टु पिएल एकाउन्ट भनिदिने, ब्राकेटमा प्रॉफिट कति, यो दुईटाको डिफरेन्ट 15,000। ए नबोल न ल, यसरी प्रॉफिट र लस पनि लगाइदिने, ठीक छ। अब हाम्रो फर्स्ट मेसिन सक्यो है त, फर्स्ट मेसिन सक्यो। अब अरु केही कारोबार छ 2022 मा, हेर्नु त 2022 मा यति थियो। हेर्नुस् बेचेको मेसिनको 3टा काम गर्दिने, डिप्रिसिएसन, बेच्ने रेटसम्म, अनि सेल्स प्राइस राख्दिने, अनि प्रॉफिट लस लगाइदिने। अब 2022 मा छौं हामी, 2022 को पनि सेप्टेम्बर 30 मा छौं। अब 2022 मा अरु केही कारोबार छ, ए पर्चेज एनदर मेसिन भनेर सेम डेटमा अर्को मेसिन किनेको छ 3 लाखमा भनेपछि कुन सेम डेटमा, ए बेचेको डेटमा। अब हाल्दिने 39 2022, यो 22 है, 20 हैन 22 है। टु बैंक एकाउन्ट भनिदिने, बैंक एकाउन्ट यो भनेको M3, तेस्रो मेसिन हो M3 हो। कति हाल्दिने, किनेको प्राइस 3 लाख। ल सक्यो हाम्रो डिसेम्बर 2022 को पनि कारोबार सक्यो। 22 को हाम्रो 2022 को सेप्टेम्बर 30 मै छौं। नबोल न ल, हामी सेप्टेम्बर 30 मै छौं। अब हामी डिसेम्बर सम्म, यो 22 को अन्तिम सम्म जाने। अब अन्तिममा के गर्ने, फर्स्ट मेसिन त सकिहाल्यो सेप्टेम्बरमै। अब सेकेन्ड त हाम्रो बिक्री भएको छैन नि त, यो त सेकेन्ड अझै चलिरहेकै छ, थर्ड भर्खर किनेको छौं। यसरी यो दुईटा अझै नयाँ भयो हाम्रो। यसरी यो दुईटाको पनि यो वर्षको अन्तिममा डिप्रिसिएसन चाहिँ काट्दिने। अब डिप्रिसिएसन काट्दै हेर्नुस्, बिक्री गरेको मेसिनको बिक्री गरेको डेटमा काट्यो, बाँकी भएको मेसिनको वर्षको अन्तिममा 31/12/2022, 2022 को अन्तिममै काट्दिने बाई डिप्रिसिएसन एकाउन्ट। कुनको, M2 को डिप्रिसिएसन कति चढ्छ भन्दाखेरि, M2 अगाडि नै किनेको मेसिन कति चल्यो यो वर्ष भन्दाखेरि ब्यालेन्स बिडी कहिले आएको, ब्यालेन्स बिडीको डेट हेर्ने, किनभने अगाडि नै किनेको मेसिन भनेको पछाडी आउँदा ब्यालेन्स बिडीको डेटमा आएको हुन्छ। ब्यालेन्स बिडी जनवरीमा छ, जनवरीदेखि डिसेम्बरसम्म हाम्रो 12 महिना आयो। 12 महिना आयो भने एक वर्षको कति, M2 को 10,000 सुरुकै प्राइसबाट काट्दिने। सुरुकै प्राइसबाट जति निकाल्ने त्यही काट्दिने, प्रत्येक वर्ष समान है। अब M3 हेर्ने, M3 त किनेको हो नि त, किनेको वर्ष किनेको प्राइसदेखि अन्तिम डेट हेर्दिने, अरु बेलामा ब्यालेन्स बिडीदेखि हेर्दिने है। किनभने M1 र M2 चाहिँ सुरुमै किनेको थियो, त्यही भएर पछिल्लो वर्षमा ब्यालेन्स बिडीबाट हेर्यो। M3 त यो किनेको वर्ष हो नि त, M3 यही वर्ष किनेको, किन्दाखेरि सेप्टेम्बरमा किनेको। सेप्टेम्बर 30 देखि डिसेम्बर 31 सम्म कति महिना, सेप्टेम्बर पनि सकिहाल्यो, अक्टोबर भरि, नोभेम्बर भरि, डिसेम्बर भरि, डिसेम्बर अन्तिमसम्म, डिसेम्बर भरि 3 महिना छ। बाई डिप्रिसिएसन एकाउन्ट M3 को एक वर्षै चल्यो भने 3 लाखको 10% 30,000 हुन्थ्यो। एक वर्षै चलेको भए हाम्रो 3 महिनाको हो भने 30,000 × 3/12 हुन्छ, ठीक छ। 30,000 भनेको 12 महिनाको, अब 3 महिनाको निकाल्ने भनेपछि कति हुन्छ हाम्रो, यो 4, यसले 4 चोटि काट्यो भन्दाखेरि 4 4 7 7,500, 22,500 आयो हाम्रो, 22,500 आयो। ल हामीलाई फर्स्ट 3 इयर्स भनेको थियो, 2020 भनेको 1 वर्ष, 2021 भनेको दोस्रो वर्ष, यहाँ 2022 तेस्रो वर्ष, 22 सम्म सक्यो। अब पुरै सक्यो भनेपछि अब यहाँ जोड दिनुहोस्, कतापट्टि धेर छ, यतै डेबिटपट्टि धेर हुन्छ। 2,45,000 15 2,60,000 हो। 2,60,000 मा 3 लाख गर्दाखेरि 5,60,000, 2,60,000 मा 3 लाख गर्दाखेरि 5,60,000 हुन्छ। यो 5,60,000 आयो, ठीक छ। भन्दैछ है, 2,60,000 2 3 5,60,000 आयो। 2,60,000 मा अब हाम्रो यहाँ 2,60,000 यो कति थियो, नल्ला ल हेर एक अरे ल हेर्नुस् है त, हाम्रो यति आयो है त। अब तपाईको यहाँ पनि यही 5,60,000 यतापट्टि लगाइदिनुस्, टोटल
हो। अब यतापट्टि कति पुग्दैन बाई ब्यालेन्स हेत्तेरिका हो सानो बनाऊ न बाई ब्यालेन्स सिटी गरिदिनुहोस् जति पुगेन थप्दिनुहोस् यहाँ 3,52,500 3,52,500 आयो है त 3,52,500 हाम्रो यति आयो हो ल यो ब्यालेन्स सिटी आयो ठीक छ यति हाम्रो आयो ब्यालेन्स सिटी। अब तपाईलाई यही ब्यालेन्स सिटीलाई 1/1/2023 मा टु ब्यालेन्स बिडी भनेर लगाइदिने टु ब्यालेन्स बिडी भनेर कति लगाइदिने भन्दाखेरि यही जति ब्यालेन्स सिटी आएको छ 3,52,500 यसरी लगाइदिनुस् ठीक छ। हाम्रो स्टेट लाइन मेथडबाट यसरी गरिन्छ यहाँ क्याल्कुलेसन तलमाथि भयो भने तपाईँ आफै सच्याइदिनुस् जोड घटाउ तलमाथि छ भने है मैले आफैले युज गरेँ ल यसरी भयो तपाईको स्टेट लाइन मेथडबाट तपाईले डिप्रेसन यसरी निकालिन्छ। अब यही क्वेशनलाई डिमिनिसिङ ब्यालेन्स मेथडबाट गर्ने हो भने कसरी गरिन्छ त्यो हेरौँ ठीक छ। यही क्वेशनलाई डिमिनिसिङ ब्यालेन्स मेथडबाट गर्ने हो भने ठीक छ। अब हेर्नुस् हामीलाई यो स्टेट लाइन मेथडबाट काटेको डिप्रेसन जुन यो छ हाम्रो यो युज भइरहँदैन हाम्रो यो जुन 20,000 यति त लगाइदिउँ भइहाल्यो है त। अब यहाँ हेर्नुस् यो निकाल्ने सेल्स भ्यालु निकाल्ने पनि चेन्ज गरौँ ल हेर्नुस् हाम्रो मेसिन सुरुमा किनेको यस्तै हुन्छ। अब यहाँ म बी नम्बर लेखिदिन्छु बी नम्बरमा मेसिनरी एकाउन्ट फर 2020 देखि 22 सम्म फर 2020 टु 2020 टु 2022 है डिबिएम को 10% ले 20% ले भनेको छ डिप्रेसन भनेको 20% ले। अब हेर्नुस् यहाँ है सुरुमा किनेकोमा एक कस्ट प्राइस राख्दिने यो पनि अर्को किनेको यति लगाइदिने यो भनेको किनेको प्राइस डेबिटपट्टि लाउने समस्या भएन स्टेट लाइनमा पनि डिमिनिसिङमा पनि है त। अब यहाँ हाम्रो डिप्रेसन काट्दाखेरि हेर्नुस् पहिलो वर्ष बराबर नै सेम नै हुन्छ पहिलो वर्ष काट्दाखेरि दुईटैमा कस्ट प्राइस कदरमा किनिन्छ 20% लाउँ तर हाम्रो 10% लगाउँछौँ अब हाम्रो यहाँ भनेको 20% ले लाउँछौँ है 20% ले कसरी लाउँछौँ भने पछाडि यही कस्ट प्राइसको 20% यहाँ स्क्रैप भ्यालु घटाइदैन कि स्क्रैप भ्यालु छैन पनि 2 लाखको 20% एक वर्षै चल्यो भने यो 40,000 एक वर्षै चल्यो भने 40,000 किनभने जनवरीदेखि डिसेम्बरसम्म यो 40,000 आयो। अब यसको भनेको 20% ले छ यहाँ यसमा किनेको थियो 1 लाखको 20% भनेको 20,000 आउँछ यो भनेको 20,000 भनेको 20% गरी 1 लाख इन्टु 20/100 गरेर 20,000 आयो 20% यो 20,000 चाहिँ तपाईको एक वर्षको। अब जुन 30 देखि डिसेम्बर 31 सम्म 6 महिनाको निकाल्दाखेरि इन्टु 6/12 गर्दिने हाम्रो यहाँ आयो 10,000 ठीक छ। हामी 20% ले लगाइरहेका छौं डिमिनिसिङ ब्यालेन्समा। पहिलो वर्ष मेसिन किनेको वर्ष स्टेट लाइन र डिमिनिसिङ एउटै हो डिप्रेसन एमाउन्ट उति नै हो। यहाँ किन फरक आयो भन्दाखेरि रेट फरक छ नि त त्यही भएर यहाँ फरक आयो ठीक छ। अब टु ब्यालेन्स बिडी लाने ब्यालेन्स बिडी अब यहाँ फरक भइहाल्छ किनभने डिप्रेसनको एमाउन्ट फरक छ यहाँ 3 लाख 2 लाख 1 लाख 3 लाख 40 र 10,000 दुईटा 50,000 थियो भने अब हाम्रो ब्यालेन्स सिटी कति हुन्छ यहाँ 3 लाख छ भने हाम्रो यतापट्टि 50,000 मात्र थियो 2 लाख 50 थप्नु पर्ने हुन्छ ठीक छ डिमिनिसिङबाट गर्दाखेरि है। अब हामी यसलाई नै टु ब्यालेन्स बिडी भनेर यहाँ लान्छौँ कति त्यही 2,50,000 हामी यहाँ ल्याउँछौँ यही ब्यालेन्स सिटी यहाँ ब्यालेन्स बिडी आउँछ है अघिकैमा कम्पेयर गर्दिने है। अब 2,50,000 भनेको त हाम्रो दुईटा एसएस को हो नि त हो दुईटा एसएस को। अब हामीले 2021 मा केही कारोबार गरेको छैनौं हो नि त क्वेशन हेर्नुस् केही कारोबार गरेको छैनौं हामीले फर्स्ट मेसिन पनि सेकेन्ड मेसिन पनि वर्ष कम्तीमा डिप्रेसन काटेको छौं यहाँ वर्ष कम्तीमा डिप्रेसन काटेको छौं यहाँ मनको र यहाँ टुके हो भने अब हेर्नुस् हाम्रो यहाँ डिप्रेसन काट्दाखेरि कसरी लाइन्दो रहेछ है त। यहाँ डिप्रेसन आउँदाखेरि वर्ष कम्तीमा कारोबार छैन भने वर्ष कम्तीमा डिप्रेसन काट्दाखेरि ब्यालेन्स बिडीबाट काट्दिने किनेको वर्ष किनेको यसमा। अब यहाँ ब्यालेन्स बिडीबाट काट्दिने यो ब्यालेन्स बिडीबाट डिप्रेसन काट्दिने। अब हामी M1 र M2 को छुट्टै काट्दै छौं डिप्रेसन। अब ब्यालेन्स बिडी त हाम्रो M1 र M2 को छुट्टै छुट्याइदिने यो भनेको दुईटै ब्यालेन्स बिडी भनेको M1 र M2 को। अब यसलाई आफ्नो छुट्याइदिने म यहाँ छुट्याइदिन्छु हेर्नुस् है ब्यालेन्स बिडी कसरी आयो यही ब्यालेन्स सिटी आयो। यो ब्यालेन्स सिटी कसरी आयो भन्दाखेरि यताको कस्ट प्राइसमा यताको डिप्रेसन घटाएर यो ब्यालेन्स सिटी आएको नि हो भनेपछि यो ब्यालेन्स सिटी यसरी आएको यो दुईटैको ब्यालेन्स सिटी दुईटैको कस्ट प्राइसमा दुईटैको डिप्रेसन घटाएर यति आएको ब्यालेन्स सिटी भनेपछि अब यही ब्यालेन्स सिटी र ब्यालेन्स बिडी आएको। अब ब्यालेन्स सिटी कसरी आउँदो रहेछ जस्तै M1 को ब्यालेन्स सिटी भनेको M1 को 2 लाख कस्ट प्राइस हो M1 को डिप्रेसन कति हो 40 हो M1 को कस्ट प्राइसमा M1 को डिप्रेसन घटाइदिनुस् त 2 लाखमा 40 घटाउँदाखेरि 1,60,000 आउँछ
यो डिमिनिसिङमा चाहिँ यसरी छुट्याइदिनुहोस् ल, किनभने आफ्नो ब्यालेन्स बिडी निकाल्न सजिलो हुन्छ। स्ट्रेट लाइनमा ब्यालेन्स बिडीको आवश्यकै पर्दैन थियो भनेर छुट्याउने, डिमिनिसिङमा चाहिँ ब्यालेन्स बिडीबाट डिप्रिसिएसन काट्ने भएकोले छुट्याउने। 1,60,000 यो प्लस अब यसको भनेको ब्यालेन्स बिडी कति, यसमा 1,00,000 कस्ट प्राइस, यसको डिप्रिसिएसन 10,000, 1,00,000 को 10,000 घटाउँदाखेरि 90,000 हो। त्यही फर्स्ट मेसिनको 1,60,000 र सेकेन्ड मेसिनको 90,000 गरेर 2,50,000 आएको। यो 2,50,000 चाहिँ छुट्टा छुट्टै चाहिँ 1,60,000 प्लस 1,50,000 गरेर आएको। यिनै छुट्याउँदा पनि हुन्थ्यो है। ल यसरी आएको भनेको हामीले यसलाई केही गरेको 2,50,000 ब्यालेन्स बिडीलाई आफ्नो यो M1 को यो M1 को यो M2 को भनेर टुक्राइदिएको, आफ्नो निकालेको। अब यहाँ डिप्रिसिएसन गर्दाखेरि हेर्नुहोस्, अघि स्ट्रेट लाइन चाहिँ के गरेको थियौँ, यहाँ 40,000 काटेको थियो, यहाँ पनि एक वर्ष चल्दाखेरि 40,000 काटेको थियौँ। पहिलो वर्ष जति काट्यो बराबर चल्यो भने पछिल्लो वर्ष पनि त्यति नै काटिदिने, त्यति नै एमाउन्ट लगाइदिने। 6 महिना चल्यो भने 6/12, 3 महिना चल्यो भने 3/12, नत्रदेखि पहिलो वर्ष कस्ट प्राइसकोबाट निकालेको डिप्रिसिएसन नै प्रत्येक वर्ष बराबर लाइन्थ्यो। अब डिमिनिसिङमा चाहिँ पहिलो वर्ष किनेको प्राइसबाट हालिदिने, पछिल्लो वर्षमा ब्यालेन्स बिडीबाट काट्ने, ब्यालेन्स बिडीलाई बुक भ्यालु भन्छ, बुक भ्यालुबाट काट्ने मेथड डिमिनिसिङ। अब यहाँ चाहिँ काट्दाखेरि हाम्रो स्ट्रेट लाइनबाट भएदेखि एक वर्षै चल्यो, जनवरीदेखि डिसेम्बरसम्म एक वर्षै चल्यो, 40,000 लाउँथ्यौँ, ठिक छ, 40,000 लाउँथ्यौँ, एक वर्षै चल्यो भने। तर यहाँ चाहिँ के गर्छौँ, 1,60,000 को 20% लाउँछौँ। 1,60,000 को 20% कति हुन्छ, 32,000। एक वर्षै चल्यो, त्यही भएर 32,000 पुरै लाएँ मैले। 6 महिना चलेको भए फेरि 32,000 × 6/12 गर्थ्यौँ, 3 महिना चलेको भए 32,000 × 3/12 गर्थ्यौँ, ठिक छ। कसरी थाहा पाउने भन्दाखेरि यो डेटदेखि यो डेट हेर्ने, जनवरीमा ब्यालेन्स बिडी आएको छ, डिसेम्बरमा काट्दैछौँ, एक वर्षै चल्यो। अब M2 को 90,000 छ, जनवरीमा छ ब्यालेन्स बिडी, डिसेम्बरमै काटेको, किनभने कारोबार छैन भने, बिचमा बिक्री गरेको छैन भने अन्तिममै काटिन्छ क्या, त्यसैले अन्तिमसम्मको एक वर्षै पुग्छ। 90 को कति पर्सेन्ट यहाँ हुनेछरि, 90,000 को हाम्रो 20% लियो, 90,000 को 20% भनेको 18,000, एक वर्षै चल्यो यो पनि, किनभने यो डेटदेखि यो डेट एक वर्षै पुग्छ। अब ब्यालेन्स सिट निकाल्दिने, यो 2,50,000 थियो, 2,50,000 नै ल्याइदिनुहोस्, म अहिलेमा थप्दै मात्रै छ है। 2,50,000 ब्यालेन्स बिडी आयो, यहाँ पनि 2,50,000 नै लेखिदिनुहोस्, 2,50,000 नै ल्याइदिनुहोस्, ठिक छ। अब 2,50,000 हाम्रो ब्यालेन्स बिडी यतापट्टि भ्यालु, टोटल भ्यालु यताको आयो। अब यहाँ 32 र 18, 30, 10, 40, 50 आयो। 50 आयो भने 2,50,000 मा 50 घटाइदिनुहोस्, 2,00,000 आयो, ठिक छ। अब यो ब्यालेन्स सिट 2,00,000, यी ब्यालेन्स बिडी जान्छ, यो अघि 2,45,000 अघिको क्वेसनमा थियो, अब यहाँ 2,00,000 भएर आयो, यो ब्यालेन्स बिडी 2,00,000 भएर आयो, 2,00,000, ठिक छ। मैले यो मेटिदिएँ, यिनीहरू मैले मेटिदिएँ है त, 2,00,000 भएर आयो। हामी 2022 मा आयौँ। अब 2022 मा के गरेछ, सेप्टेम्बरमा हामीले फर्स्ट मेसिन 1,60,000 मा बेचेको छ। 1,60,000 मा बेचेको छ भने अब बेच्ने बेलासम्मको डिप्रिसिएसन काट्ने, कहिले बेचेको, सेप्टेम्बर 30 भनेको 9 महिना 30 गते, 9 महिना 30 गतेमा बाई डिप्रिसिएसन एकाउन्ट भनेर M1 मा हालिदिने। त्यही अघिकोमा चेन्ज गर्दै जानुहोस् है, तपाईँ चाहिँ अर्को फर्मेट बनाउनुहोस् अनि हेर्दै जानुहोस्। अब डिप्रिसिएसन काट्दिने, हाम्रो चाहिँ त्यही स्ट्रेट लाइन भएर चाहिँ हामीले एक वर्षको 10% ले 20,000 निकालेको थियौँ एक वर्षको, अनि हामीले ब्यालेन्स बिडी आएको छ जनवरीमा, सेप्टेम्बरमा बेच्दैछौँ भने जनवरीदेखि सेप्टेम्बरसम्म 9 महिनाको निकालेको थियौँ, एक वर्षको 20,000 × 9/12 गरेर 15 निकालेको थियौँ अघि 10% हुँदाखेरि। अब हाम्रो रेट पनि 20% छ, 20% भनेको कहाँबाट काट्ने, अघि चाहिँ हामीले सुरुकै प्राइसबाट एमाउन्ट निकाल्थ्यौँ भने अब यहाँ चाहिँ हामी ब्यालेन्स बिडीबाट निकाल्ने, यहाँ पनि ब्यालेन्स बिडी छुट्याउने। ब्यालेन्स बिडी कसरी छुट्याउने, M1 को ब्यालेन्स बिडी कति भन्दाखेरि अघिल्लो वर्ष ब्यालेन्स बिडी 1,60,000 आएको थियो, 1,60,000 मा यो वर्षको डिप्रिसिएसन 32,000 घटाइयो, 1,60,000 मा 32 घटाइदिने कति आउँछ, 1,28,000 प्लस। अब यसको लागि ब्यालेन्स बिडी कुन आउँछ, अघिल्लो वर्षको ब्यालेन्स बिडी 90 आएको थियो, 90 मा यसको डिप्रिसिएसन कुन हो, M2 को डिप्रिसिएसन यो, 90 मा 18 घटाइदिनुहोस्, 1,62,000, 1,62,000, ठिक छ। यसरी 1,72,000, 90,000 मा गर्दाखेरि 72,000 बुझ्दा 72, 82, 90, ठिक छ। यसरी आयो भने 1,28,000 र 72,000 हाम्रो दुईटा जोडेर नै हाम्रो 2,00,000 आएको। 2,00,000लाई आफ्नो बुक भ्यालु टुक्राइदिएको मात्रै हो, ठिक छ। अब यहाँ डिप्रिसिएसन हामीले काट्दा कसरी काट्छौँ, 20% ले काट्ने हो। 1,28,000 को M1 को हो नि त, हामीले बिक्री गरेको त M1 हो, जुन बिक्री गरेको डेटसम्म डिप्रिसिएसन काट्दिने। सेप्टेम्बरमा M1 बिक्री गरेको थियो, M1 को डिप्रिसिएसन काट्दिने ब्यालेन्स बिडीबाट। 1,28,000 को 20% कति आउँछ, 25,600 आउँछ, 25,600 आउँछ। यसको 20%
12 दुना 24 8 दुना 25,600 यो भनेको 1 वर्षको कति महिना चल्यो ब्यालेन्स बिडी आएको छ जनवरीमा सेप्टेम्बर सम्म चलायो सेप्टेम्बर भरि चलायो अनि बिक्री गर्यो सेप्टेम्बर भनेको 9 महिना 9 महिना सम्म चलायो इन्टु 9/12 गरिदिनुस् 25,600 इन्टु 9 डिभाइड बाइ 12 गर्दाखेरि हाम्रो 19,200 है 9 महिना कति हुँदो रहेछ यो हाम्रो 19,200 हुँदो रहेछ यो हो 19,200 ठीक छ अब यति भएपछि पहिला डिप्रिसिएसन काट्ने बिक्री गर्ने बेलासम्म अहिलेकै प्रोसेस स्टेट लाइनमा सेम छ सबै त्यही अब बिक्री गरेको प्राइस राख्ने यो डेटमा बाइ बैंक एकाउन्ट भनेर सोल्ड गरेर बिक्री गरेको प्राइस त्यही 1,60,000 अब प्रॉफिट भयो कि लस भयो हेर्ने प्रॉफिट भयो कि लस भयो हेर्ने अब प्रॉफिट र लस क्याल्कुलेसन गर्दाखेरि पहिला कस्ट प्राइस लगाइदिने अहिलेकै जस्तो डिप्रिसिएसन अप टु सेल्स डेट बिक्री गर्ने बेलासम्मको डिप्रिसिएसन काट्दिने बिक्री गरेको याम1 हो याम1 हेर्ने पहिलो वर्ष 40,000 काटेको छ पहिलो वर्षको डिप्रिसिएसन हाम्रो 2020 मा 40,000 कटाएको छ 2021 मा याम1 को कति काटेको छ 32,000 भनेको 2021 मा हाम्रो भनेको 32,000 32,000 ल 2022 मा हाम्रो कति काटेको छ 2022 मा भनेको हाम्रो बिक्री गर्ने बेलासम्म 2022 मा जनवरी देखि सेप्टेम्बर सम्म 9 महिनाको 19,200 काटेको छ 19,200 काटेको छ अब यति काटेको छ भने हाम्रो यसको अब बुक भ्यालु कति आउँछ हेरौँ त बुक भ्यालु भने कसरी आउँछ यो कस्ट प्राइसमा यो टोटल 3टा वर्षको डिप्रिसिएसन बिक्री गर्ने बेलासम्मको डिप्रिसिएसन घटाउँदाखेरि बुक भ्यालु आउँछ है बुक भ्यालु घटाइदिनुस् कति आउँछ हाम्रो बुक भ्यालु है त यसमा यो 3टा भ्यालु घटाइदिनुस् त हाम्रो आउँछ माइनस यो घटाउँदाखेरि हाम्रो 1,08,800 आयो 1,08,800 आयो 1,08,800 भनेपछि यति चाहिँ पर्ने मूल्य कतिमा बिक्री गर्यो 1,60,000 मा बिक्री गर्यो यदि यो भन्दा बढीमा बिक्री गरेछ नि त बढीमा बिक्री गर्यो भने सेल्स बुक भ्यालु भन्दा बढीमा बिक्री गर्यो भने प्रॉफिट कममा बिक्री गर्यो भने लस प्रॉफिट भयो भने यता कति बढी प्रॉफिट भयो 1,08,800 मा 1,60,000 घटाइदिनु यसको दुईटाको डिफरेन्ट हो प्रॉफिट भनेको तपाईको 51,200 51,200 चाहिँ प्रॉफिट भएछ यसलाई कहिले राख्दिने त्यही बेचेको डेटमा 30/9/2022 टु पीएल अकाउन्ट भन्दिने ब्राकेटमा प्रॉफिट लस हुँदाखेरि पनि हाम्रो पीएल अकाउन्ट भन्दिने यतापट्टि ब्राकेटमा लस पहिलो मेसिन सक्यो पहिलो मेसिन बिक्री गरियो अब हाम्रो यही डेटमा के भएको छ यही सेम डेटमा हाम्रो बिक्री गरेको डेटमा थर्ड मेसिन 3 लाखमा किन्नु भनेको थियो यो हाल्दिनुस् अघि जस्तो हाले त्यस्तै 39/2022 मा टु बैंक अकाउन्ट भनेर बैंक अकाउन्ट हाम्रो M3 मेसिनरी 3 किन्यो कतिमा 3 लाखमा है यो सबै अगाडिको डाटा हुने मैले मेटेको छैन अगाडिको डाटा जस्ता ततै छ मेटेको छैन है मैले यिनीहरुले ध्यान दिनु होला यति हो भने अब हाम्रो फर्स्ट मेसिन पो बिक्री गरे त यो सेकेन्ड मेसिन बाँकी नै छ थर्ड मेसिन नयाँ किनेको छौं यिनीहरु त बिक्री गरेको छैन भने यिनीहरुको पनि डिप्रिसिएसन काट्दिने हाम्रो 2020 देखि 2022 भनेको थियो 2020 यहाँ छ 2021 यहाँ छ 2022 मा आयौं अब 2022 मा हाम्रो अन्तिम डेटमा काट्दिने डिप्रिसिएसन चाहिँ है 31/12/2022 मा बाइ डिप्रिसिएसन अकाउन्ट M2 को डिप्रिसिएसन काट्दिने M2 को डिप्रिसिएसन कति काट्दिने भन्नुछडी हाम्रो M2 को ब्यालेन्स बिडी कति आएको छ यहाँ 72,000 को कति 20% यो 20% हो एक कति चलो समय हेर्ने हाम्रो ब्यालेन्स बिडी भनेको जनवरीमा आएको छ काट्दाखेरि डिसेम्बरमै बिक्री गरेको मेसिनको बिक्री गरेको डेटमा काट्दिने बाँकी रहेको वर्षको अन्तिममा डिप्रिसिएसन काट्दिने अहिले जस्तै हेर्नुछडी यो देखि यो डेट भनेको 1 वर्षै हुन्छ यसको 1 वर्ष हाम्रो कति हुन्छ भनेपछि यसको 20% 7,200 14,400 हुन्छ 14,400 हुन्छ M2 को फेरि यही लास्टकै डेटमा बाइ डिप्रिसिएसन अकाउन्ट M3 को डिप्रिसिएसन काट्ने यो 3 लाखमा किनेको 3 लाखको 20% कति हुन्छ 60,000 हुन्छ 60,000 भनेको बाइ डिप्रिसिएसन अकाउन्ट M3 है M3 को 60,000 भनेको 1 वर्षको चाहिँ 60,000 वर्षभरि चल्यो भने 60,000 सेप्टेम्बर 30 मा किनेको डिसेम्बर 31 सम्म किनेदेखि डिप्रिसिएसन काट्ने डेटसम्म हेर्ने सेप्टेम्बर 30 मा किनेको भने सेप्टेम्बर त चलाउँदै चलाएन किनभने सेप्टेम्बरको अन्तिममा किन्यो अब अक्टोबर नोभेम्बर डिसेम्बर भरिसम्म 3 महिना चल्यो भने 60,000 इन्टु 3/12 गर्दिने कति आउँछ भनेपछि तपाईको 45,000 आउँछ यो किन भनेपछि यो 4 आउँछ 4 चाहिँ 15 × 45 यो भनेको 45,000 आयो ठीक छ ल यति लाइयो अब तपाई ब्यालेन्स सिडी आफै निकाल्नुस् ब्यालेन्स सिडी निकाल्न सकिहाल्नुहुन्छ है त एउटा ब्यालेन्स सिडीलाई बिडी बनाएर राख्दिनुस् भइहाल्छ
यतापट्टि कति भयो हेर्नुहोस् त, यतापट्टिको टोटल कति आयो भने पछाडि तपाईँको यतापट्टिको टोटल हाम्रो आयो हेर्नुहोस् त 2 लाख 3 5 लाख 5,51,200। अब यहाँ पनि 5,51,200 लगाइदिनुहोस्। 5,51,200 5,51,200 लगाइदिनुहोस्। 5,51,200 मा घटाइदिनुहोस् यो सबै 1,60,000 माइनस 1,60,000 1 2 3 माइनस यो 19,200 माइनस गरिदिनुहोस् यो 14,400 अनि फेरि माइनस गरिदिनुहोस् यो 45,000। यो सबै भ्यालु गरिदिनुहोस् 3,12,600 आयो। 3,12,600 आयो। यो ब्यालेन्स सिट आयो। ब्यालेन्स सिट भनेको 2022 को अन्तिममा। अब ब्यालेन्स सिटलाई 2022 को अन्तिममा आएकोलाई 2023 को सुरुमा ब्यालेन्स बिडी भनेर राख्दिनुस्। कति आयो 3,12,600 यति लगाइदिनुहोस्। हजुर 20 देखि 22 भन्नुहुन्थ्यो 20 21 22 यसरी बनाइयो। ठिक छ। अब यति भए पछाडि तपाईले यो डिमिनिसिङ मेथडबाट हो अब थाहा पाउनुस् आफै। स्ट्रेट लाइन भनेको जहिले पनि प्रत्येक वर्ष सुरुमा ओरिजिनल कस्ट प्राइसको आधारमा हामीले डिप्रिसिएसन एउटा रेट एमाउन्ट निकाल्थ्यौं। त्यही एमाउन्ट प्रत्येक वर्ष चल भने बराबर हाल्थ्यौं। यहाँ चाहिँ पहिलो वर्ष कस्ट प्राइसबाट काट्ने पछिल्लो वर्षमा ब्यालेन्स बिडीबाट काट्दिने रेट हो यो। यसरी गरिन्छ हामी डिमिनिसिङको। ठिक छ। अब तपाईलाई यो भिडियो कस्तो लाग्यो हामीलाई हेरेर प्रतिक्रिया दिनु होला। हामी बाँकी भिडियो अन्य पार्टमा लिएर आउने छौं भन्दै म तपाईलाई यस पार्टबाट बिदाउन चाहन्छु। हस्त नमस्ते।